जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश छ। मिठो लाग्छ, निको लाग्छ, आफ्नै भाषा भेष। हजुर, आफ्नै भाषा भेष। हजुर नमस्कार, जय होस्। म कृष्ण गिरी, हजुरहरूको साथी, प्रस्तोता। आजको कार्यक्रम साहित्य संवाद स्रष्टासँग को तर्फबाट हामीसँग जोडिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रा द्रष्टाज्यूहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र आज हजुर हामी सबै मिलेर आजको हाम्रा अतिथि, हाम्रा स्रष्टाज्यूहरू हामीसँग जोडिनु भएको छ। दुईजना, एकजना हुनुहुन्छ लोकप्रिय वरिष्ठ गायक श्री रोशन गुरुङज्यू र त्यसै गरी अर्को हुनुहुन्छ लोकप्रिय गायिका पविता परियार श्रेष्ठज्यू। आउनुहोस् हजुर हामी सबै मिलेर हाम्रा स्रष्टाज्यूहरूलाई स्वागत गरौँ। स्वागत छ रोशन सर, हजुरलाई र पविता म्याम, हजुरलाई दुवैजनालाई स्वागत छ। थ्याङ्क यू, नमस्ते दाई, सबैजनालाई नमस्कार। अनि हजुर आरामै हुनुहुन्छ? हजुर दाई एकदम ठिकठाक छु। आज अब गुड फ्राइडे। ठिकठाक भन्नाले अब हेल्थ, अब सबै कुरा ठिक छ, तर हेल्थ चाहिँ आज अलिक ठिक छैन मेरो, अलिकति रुगाले सताएको छ। एहे, अच्छा, ठिकै छ। होपफुली हजुरको स्वास्थ्य अझ राम्रो हुँदै जाओस् र आजको थ्याङ्क यू दाई कार्यक्रममा हाम्रा द्रष्टाज्यूहरूको माया ममताले हैन पनि चाहिँ अवश्य नै काम गर्नेछ भन्ने मलाई लाग्छ। र त्यसै गरी म हाम्रो आज अर्को स्रष्टा, हाम्रो आदरणीय बहिनी पविता परियारज्यूलाई, पविता परियार श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी, हजुरलाई। आरामै हुनुहुन्छ? नमस्कार दाइ, आरामै छु। ल, बहुत खुसी लाग्यो। धेरै समयपछि हामी यसरी चाहिँ भेटघाट गर्ने अवसर जुर्यो, त्यसको लागि। रोशन दाइलाई नमस्कार। नमस्कार पविता बहिनी, धेरै भयो नभेटेको हैन? त्यही त नि, हल्लो गर्छु। हजुर, अनि अब आजको हाम्रो यो कार्यक्रम हाम्रो द्रष्टाज्यूहरूलाई, श्रोताज्यूहरूलाई राम्रोसँग थाहा छ कि हामीले हाम्रा स्रष्टाज्यूहरूलाई निम्ताएर उहाँहरूको जीवनको बारेमा थोरै उहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ र केही प्रश्नहरूको माध्यमबाट, र त्यसै गरी हाम्रा स्रष्टाज्यूहरूको मिठा मिठा गीत सङ्गीतहरू हामी सुन्नेछौँ र यही अनुसार हामीले यो कार्यक्रम अगाडि बढाउनेछौँ। र सबभन्दा पहिला हाम्रो श्रोतागणलाई हाम्रो दुईजना स्रष्टाज्यूहरूको बारेमा सानो परिचय मैले टक्राउन चाहन्छु। हाम्रो रोशन गुरुङ हाम्रो वरिष्ठ गायक हुनुहुन्छ, नेपाली गीत सङ्गीतको। उहाँको घर इलाम रहेको छ। त्यसै गरी बुवा अम्बर बहादुर गुरुङ र आमा बेममाया गुरुङको सुपुत्र हुनुहुन्छ। उहाँले धेरै गीतहरू गाउनुभएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा आफ्नै विशिष्ट नाम राख्नु भएको छ र उहाँको चर्चित गीतमा इलामले सम्झायो माया, रेशमी पछ्यौरी, मलाई छोडी नजाऊ लगायत धेरै गीतहरू छन्, फुटकर गीतहरू छन् र एल्बमहरू पनि छन् उहाँको। र अझ उहाँको बारेमा अलिकति थप जानकारी मैले उहाँकै मुखबाट सुन्न चाहन्छु। ल रोशन सर, हजुरले अलिकति थपेर के हाम्रो श्रोताहरूलाई अपडेट गरिदेऊ न। हजुर दाइ, खास गरी तपाईँले भन्नुभयो जस्तै नै मात्रै हो दाइ। अब त्यति विस्तृतमा मैले के भन्नु पर्ला र हैन। अब त्यही हो, अब नेपालमा गीत सङ्गीतकै क्षेत्रमा काम गरे लामो समय, र यहाँ चाहिँ अलिकति 2007 देखि चाहिँ म यहाँ छु हैन। अरू त त्यस्तै हो दाइ, अब चलिरहेछ, ठिकै छ दाइ। बहुत राम्रो। अनि त्यसै गरिकन मैले हाम्रो अर्को स्रष्टा आदरणीय गायिका पविता गुरुङ, पविता परियार श्रेष्ठ ज्यूको बारेमा सानो कुरा चिनाउनु पर्दा उहाँको घर उदयपुरमा रहेको छ। उहाँले सानैदेखि गीत सङ्गीतमा उहाँले रुचि रहेको थियो र हुन त उहाँ राजनीतिक परिवारबाट आउनुहुन्छ। उहाँको बुवा राजनीतिमा निकै अगाडि सेवा गरिरहनु भएको छ, निकै अगाडिदेखि नै, र एउटा जिम्मेवारी पूर्ण पदमा, विभिन्न पदहरूमा रहेर उहाँको बुवाले सेवा पुर्याउनु भएको थियो। तर तैपनि उहाँलाई चाहिँ सङ्गीतमा मन परेर उहाँले सानैदेखि गीत सङ्गीतमा उहाँ चाहिँ योगदान पुर्याउँदै आउँदै हुनु भएको छ र हाल अमेरिकाको न्यू ह्याम्पसायरमा बसोबास गर्दै हुनुहुन्छ।
र पविता म्याम, हजुरको बारेमा अलिकति केही थप जानकारी हाम्रो श्रोताहरूलाई हजुरबाटै भयो भने अझ राम्रो होला कि भनेर मैले हजुरलाई अनुरोध गरेँ। हजुर, मेरो नाम चाहिँ पविता परियार श्रेष्ठ हो। अनि मेरो जन्म घर चाहिँ मेरो उदयपुर जिल्ला गाईघाट हो। उदयपुर नेपालटारमा जन्मेको। हामी अहिले सबै बसोबास गाईघाटमा गर्छौँ। मेरो बुवाको नाम चाहिँ हरिशङ्कर परियार, मम्मीको नाम चन्द्रावती परियार। अनि हामी चाहिँ त्यस्तै म एसएलसी दिएपछि काठमाडौँ आएर बसेको हुँ। अनि तर एसएलसीसम्मको शिक्षा चाहिँ सिराहा जिल्लाको बस्तीपुर गाउँमा भएको हो। म चाहिँ त्यहाँबाट एसएलसी गरेको। मेरो दिदी पनि भाइहरू पनि सबैजना हामी त्यहीँबाट पढेको। अनि काठमाडौँमा आएर पद्मकन्या क्याम्पसमा सङ्गीत लिएर पढेँ। रेडियो नेपालमा गीतहरू गाउने, सङ्गीतहरू सिक्ने। अनि म रेडियो नेपालमा गीत गाउनकै लागि भनेर पनि म रेडियो नेपालमा प्रोग्राम चलाउनलाई जागिर खानाभित्र पसेँ। त्यहाँ म 7 वर्ष काम गरेँ। म एनाउन्सर भएर प्रोग्राम चलाएँ। अनि त्यसपछिबाट सङ्गीतमै लाग्ने धेरै ठुलो चाहना थियो। अनि अब छोरी मान्छे अलिक लामो समयसम्म पर्खिन नसक्ने भएर बिहा भयो। बिहा भएपछि मेरो साङ्गीतिक क्षेत्र सबै ठप्प भयो। त्यसपछि फेरि 2-3 वर्षपछि म अमेरिका आएँ। अनि अमेरिका आएर चाहिँ मैले गाउन सुरु गरेको। खासमा नेपाल मेरो त्यति राम्रो गीतहरू गाएको त्यस्तो रेकर्डहरू चाहिँ छैन। रेकर्डिङ त गरेँ, एकदम राम्रो चलेको म स्थापित भएको नेपालको कलाकार चाहिँ होइन। अमेरिका आएर चाहिँ गाएर हजुरहरूले मेरो गीत मन पराइदिनु भएर मेरो स्वर मन पराइदिनु भएर हजुरहरूले गायिका बनाएको मलाई चाहिँ। अवश्य अवश्य, एकदमै एकदमै हजुरको स्वर साह्रै मिठो छ। र अब नेपाल बाहिर रहेर सेवा गर्दै नेपाली गीत सङ्गीतको सेवा गर्नु भनेको एक किसिमले झन् ठुलो उच्च सेवा हो जस्तो लाग्छ मलाई, आफ्नो मातृभूमिलाई होइन हामीले शिरमा राखेर यसरी सेवा गरिरहेको छौँ बाहिर बसेर पनि। त्यो बडो राम्रो छ, स्तुत्य छ हजुर, थ्याङ्क यू सो मच। र अहिले अब म एकचोटि हाम्रो रोशन गुरुङज्यूकामा जान चाहेँ र उहाँलाई सानो एउटा प्रश्न राख्न मन लाग्यो। मलाई लाग्छ हजुर 2007मा अमेरिका आउनु भएको होइन त? हजुर। अनि अब 2007मा अमेरिका आएर बसोबास कार्यक्रमको सिलसिलामा यता चाहिँ हजुरको आगमन भयो। त्यसपछि यतै बसोबास गर्ने जुर्यो होइन। र त्यही अनुसार नै हजुरले यो गीत सङ्गीत र आफ्नो जिन्दगीका पाटाहरूलाई अलि कसरी अगाडि बढाइरहनु भएको छ? ठिकै भन्नुभयो दाइ। अब म नेपालमा चाहिँ तपाईँको मेरो पेसाइ गीत सङ्गीत नै थियो होइन। प्रोफेसनल रूपमा मैले आफ्नो एल्बमहरू पनि 3-4वटा निकालिसकेँ। अनि व्यावसायिक रूपमा मेरो कामै यही नै थियो, विभिन्न देशहरूमा प्रोग्राम गर्ने, नेपालको विभिन्न ठाउँहरूमा तपाईँको चाहिँ देशको विभिन्न भागहरूमा चाहिँ नै प्रोग्रामहरू गर्ने कामै यही थियो। तर 2007मा प्रोग्रामकै सिलसिलामा हाम्रो एउटा ग्रुप थियो, धेरैजना हुनुहुन्थ्यो त्यसमा। हाम्रो शम्भु राई, मनोज गजुरेलजी, कुन्ती मोक्तान दिदी, हामी थियौँ। त्यो बेला चाहिँ न्युयोर्कमा अलिकति बढी नेपालीहरू सबैभन्दा धेरै बस्ने। त्यहाँ चाहिँ नेपाली एउटा गजलको बेलुका गजल भन्नाले ब्यान्डहरू, राति मान्छे अलिक नेपालीहरू धेरै पपुलेसन भएको हुनाले त्यहाँ चाहिँ नि एउटा रेस्टुरेन्ट थियो। त्यहाँ चाहिँ हाम्रो सपनाश्रीहरू गाइराख्नु भएको थियो, सपनाश्री दिदीहरू। अनि अर्को एउटा रेस्टुरेन्ट पनि चलिरहेको, तर उहाँहरूले पनि एउटा ब्यान्ड राख्ने विचार गरिराख्नु भएको रहेछ। म आएपछि म चाहिँ बाल्टिमोर, कोलोराडो, यता चाहिँ नि अरू ठाउँहरू, न्युयोर्कहरू, बस्टन, अरू ठाउँ प्रोग्राम गर्न हिँडिरहेको थिएँ हाम्रो ग्रुपै। त्यो बेला चाहिँ उहाँले भनेपछि एउटा ग्रुप बनाएर मैले चाहिँ त्यहाँ प्रोग्राम गर्न सुरु गरेँ। मतलब ब्यान्ड राखेर एउटा बेलुकाको सुरु गरेँ। र त्यो बेला अब खास बस्ने हिसाबले आएको त होइन, फर्किने भन्ने नै थियो। मेरो यहाँबाट गइसकेपछि म जापान जानुपर्ने प्रोग्राम थियो। तर यहाँ चाहिँ अब आफ्नै फिल्डको मा चाहिँ नि अफर गरेपछि मैले चाहिँ त्यहाँ काम सुरु गरेँ। त्यसपछि तपाईँको अर्को कुरा के थाहा भयो भन्दाखेरि यहाँ चाहिँ नि एक्स्ट्राअर्डिनरीहरूले चाहिँ ग्रिन कार्ड अप्लाई गर्न पाइँदो रहेछ त्यो बेलामा। अहिले पनि पाइन्छ एक्स्ट्राअर्डिनरीले। नेसनल लेभलको प्लेयर्सहरू भयो, सिङ्गरहरू भयो, अथवा आर्ट लाइनमा भएको चाहिँ कुनै पनि मान्छेले पाइने रहेछ। त्यसपछि मैले त्यो अप्लाई गरेँ। त्यो अप्लाई गरेपछि
एप्रुभ पनि भयो। त्यसपछि यतै अल्झै भयो अलिकति जति पनि ठिक छ। हजुरको प्रतिभालाई हाम्रो यो अमेरिकाले पनि चिन्यो, सम्मान गर्यो हैन? त्यसरी चाहिँ हेर्छौँ हामी। र त्यही भएर हजुरलाई यहाँ बस्दिनु पर्यो भनेर अनुरोध गर्यो र त्यही अनुसार हजुर यहाँ बस्दै गर्नु भएको सिलसिलामा अब अहिले आएर चाहिँ न्यू हेम्पसायरको मेन्चेस्टर सहरमा छ बसोबास हैन हजुरको? हुक्सेट सहरमा छ। ल बडा राम्रो भयो। अब हामी कुराकानी पनि अगाडि बढाउँदै जान्छौँ र हाम्रो श्रोताहरूलाई विशेष गरिकन हजुरको मिठो गीतबाट अब के एउटा गीत राखौँ न त, एउटा हजुरलाई मनपर्ने गीतबाट अगाडि बढाउँ न। हुन्छ त। यो मैले 2000 नेपालमा त्यो 55 सालतिर हो, मैले यो एउटा लोकगीत प्रतियोगिता थियो रेडियो नेपालमा। हजुर। त्यो बेला चाहिँ धेरै प्रतियोगिताहरू भइरहेको थियो, लोकगीत प्रतियोगिता, आधुनिक गीत प्रतियोगिता, राष्ट्रिय गीत सम्मेलनहरू हैन। एकदमै कलाकारको एकमात्र फल्ने फुल्ने, अहिले यस्तो धेरै मिडिया थिएन त्यो बेलामा थियो। त्यो बेला चाहिँ मैले चाहिँ अर्कै गीत गाएको थिएँ। एकजना मेरो साथी गणेश गुरुङ र भीमराज राई भन्ने दुईजना मित्रले गीत गाउनुभयो। तर यो गीत रेकर्ड गर्ने पछि चाहिँ मैले अवसर पाएँ। पछि रेकर्ड मैले गरेको थिएँ यो गीत है। अनि यो गीत चाहिँ मैले आपलाई सुनाउँछु। समयको पछ्यौरी अल्झे छ जङ्गली काँडैमा, घाममा हेर्न कान्छी जङ्गलमा। समयको पछ्यौरी अल्झे छ जङ्गली काँडैमा, कन्नामैको डाँडा काँडा चियाबारी घुमाऊ, माइबेनी र पञ्चमीमा औठी चिनो साटो। कन्नामैको डाँडा काँडा चियाबारी घुमाऊ, माइबेनी र पञ्चमीमा औठी चिनो साटो, औठी चिनो साटो। समयको पछ्यौरी अल्झे छ जङ्गली काँडैमा, घाममा हेर्न कान्छी जङ्गलको डाँडैमा, घाममा हेर्न कान्छी जङ्गलको डाँडैमा। टकमक गुराँस फुल्यो माई पोखरीमा, फेरि भेट हुन्छ होला नयाँ बजारमा। टकमक गुराँस फुल्यो माई पोखरीमा, फेरि भेट हुन्छ होला नयाँ बजारमा, नयाँ बजारमा। समयको पछ्यौरी अल्झे छ जङ्गली
बहुत मिठो, बहुत सुन्दर। ल थ्याङ्क त्यही यू त हजुरको यो गीतको यो शब्द र भावनामा आफ्नो जन्मथलो इलामको निकै ठुलो छाप परेको देखिन्छ नि। एक्ज्याक्टली दा यो गीत अब इलाम एउटा पर्यटन हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो। यो कन्यामको चियाबारी धेरै पपुलर छ होइन नेपालमा धेरै। अनि श्री अन्तु तपाईँको चाहिँ नि यो घामको पहिलो झुल्का हेर्नलाई मान्छेहरू धेरै जाने। अहिले त झन् एकदमै एकदमै भिड हुँदो रहेछ मान्छेको। लास्ट इयर म प्रोग्राममा गएको थिएँ त्यहाँ। यो फेरि यो गीतको पनि एउटा तपाईँको चाहिँ नि यो कहानी छ क्या अहिलेको। अब यो निकै धेरै वर्ष भयो। म यो बेलामा जम्मा 17 वर्षको थिएँ यो गीत गाउँदाखेरि कलेजमा। म आरआर कलेजमा फर्स्ट इयर पढिरहेको थिएँ। म चाहिँ त्यहाँ पनि सङ्गीत लिएरै पढेको आरआर कलेजमा। अनि यो गीत गाउँदा म 17 वर्षको। अनि रेडियो नेपालमा रेकर्ड गर्दा के थियो भने अहिले चाहिँ ट्र्याकहरू बनाएर गर्ने चलन छ होइन। अनि भोकल चाहिँ जतिखेर जहाँ पनि गरे हुन्छ। अनि बिग्रेको ठाउँमा काटेर बनाउनु मिल्छ। तर त्यो बेला चाहिँ 10-15 जना म्युजिसियन हुने। त्यति मध्ये एउटाले बिगार्यो भने फेरि सुरुबाट गाउनु पर्ने। 15-16 जना म्युजिसियनमा एकजनाले अलिकति मात्रै बिगार्यो भने पनि फेरि सुरुबाट जानुपर्ने थियो। थिएन त्यो पटक्कै थिँदै थिएन दाइ त्यो बेलामा। 1 ट्र्याक चाहिँ सिस्टम थियो। एकैचोटि बाजा बाँसुरी चाहिँ बजाएको छ गीत एकैचोटि गर्ने हो। गीत गाउँदाखेरि अलिकति के अरे बिर्स्यो भुल्यो अथवा बिग्रियो भने फेरि सबै अरू राम्रो बजाउनेले पनि सुरुबाटै गर्नु पर्थ्यो। त्यो एउटा चाहिँ नि थियो। त्यो बेलाको रेकर्डिङ हो मैले भर्खरबाट गरेको। अनि अर्को एउटा महत्त्वपूर्ण यो गीतको चाहिँ नि के थियो भने रेडियोबाट यो गीत धेरै बज्न थाल्यो। त्यसपछि एकमात्र नेपाल टेलिभिजन थियो। टेलिभिजनमा चाहिँ ल यो गीत चाहिँ भिजुअलाइज गर्ने भनेर टेलिभिजनबाट बोलाउनु भयो उहाँहरूले। बोलाएर अब पहिलोचोटि टेलिभिजनमा म गएको। त्यसपछि मेरो साथी र म टेलिभिजनमा के थियो भने गीत परबाट बजाउने। 1-2वटा क्यामेरा ठुल्ठुलो अगाडि राख्ने। अनि लाइट लगाएर सिधा यसरी बसेर गाउनु पर्ने। सिधा उभिने यताउता चल्नु पनि नहुने। मुख चलाउनु पर्ने गीत बजेपछि होइन। अनि त्यो गीत गरियो। त्यो भिडियो तपाईँहरूले या श्रोताहरूले टेलिभिजनमा छ त्यो हेर्नुभयो भने मलाई चिन्नुहुन्न उहाँहरूले है। अनि एक दिन तपाईँको म त्यो पछि अलि 5-7 वर्षपछि ससुराली गइयो। ससुराली जाँदाखेरि ठ्याक्क दिउँसो त्यही गीत बजिरहेको रहेछ क्या टिभीमा टक्क खोलेर। अनि उहाँले यो मान्छेहरू को रहेछ भर्खर पहाडबाट झरेको उहाँहरूले चिन्नु भएन मलाई। यो गीत बनाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो लाग्थ्यो त्यो बेला चाहिँ धेरैचोटि। र पनि टिभीमा आएको गर्ने त्यो खाली समय हुने दिउँसो केमा है। यो गीतको त्यो एउटा चाहिँ त्यो सम्झना आउँछ मलाई यो गीतको। गजब गजब। ल यो हजुरको मिठो कुरा र मिठो गीतको हाम्रो धेरै श्रोताहरूले यहाँ जोडिएर हामीलाई हौसला दिइरहनु भएको छ। मैले देखिरहेको छु हाम्रो नियम सारबाट हाम्रो आदरणीय मित्र करसाब सम्मु गुरुङ उहाँले हेरिरहनु भएको छ। त्यसै गरी हाम्रो अर्को मित्र लोक लामा गोलेजीले हामीलाई हौसला दिइरहनु भएको छ। त्यसै गरी अग्नि पराजुली शर्माजीले र त्यसै गरी यहाँ क्यालिफोर्नियाबाट अयोध्या उपाध्यायजी अनि मधुसूदन श्रेष्ठजी नियमसार टेक्सासमा हुनुहुन्छ के अरे उहाँ। अनि त्यसै गरी हाम्रो सर्वज्ञ वाग्ले जी हुनुहुन्छ हाम्रो एनआरएनको उपाध्यक्ष अहिले कन्फरेन्समा गइरहनु भएको छ। उहाँले पनि नमस्कार भनेर हजुरहरूलाई भनिरहनु भएको छ। हामीलाई हौसला दिइरहनु भएको छ। सबैजनालाई नमस्कार। हजुर एकदम खुसी लाग्यो। हाम्रो सम्मु करसाब पनि हेरिरहनु भएको छ। लोकलामा दाई सबैजनालाई नमस्कार अनि ह्याप्पी फ्राइडे। हस् धेरै धेरै धन्यवाद। ल हजुरलाई अब एकैछिनमा पछि आउँछु। अहिले म हाम्रो अर्को स्रष्टा आदरणीय बहिनी पविता परियार श्रेष्ठज्यूकोमा पुग्छु। र अनि पविता बहिनी हाम्रो हजुरलाई हाम्रो रोशनजीको गीतले निकै चाहिँ मन्त्रमुग्ध पारेको जस्तो देखिरहेको छु नि मैले। एकदमै दाईको त पहिलेदेखि नै फ्यान हो म। हामी नेपालमा काठमाडौँमा मैती देवीमा बस्ने घट्टेकेलोमा त्यहाँ बस्दाखेरि बस्नुहुन्थ्यो। मलाई अहिले पनि याद छ दाईको रातो ज्याकेट थियो
सेतो मान्छे रातो ज्याकेट लाएर बाइकमा हिँड्नुहुन्थ्यो, हाम्रो घर अगाडिबाट हिँड्नुहुन्थ्यो क्या, पछि दाइको गीत एकदमै अहिले पनि जल्जली याद आउँछ। You were spotted then, अनि जस्तै छ क्या, अमेरिका आएपछि पनि म त अब अमेरिका म पनि प्रोग्रामकै सिलसिलामा आएपछि बस्ने भएपछि हाम्रो दाइहरू नै त्यहाँ मालिङको रेस्टुरेन्टमा गाउनु हुँदो रहेछ। अनि त्यहाँबाट मलाई चाहिँ गाउने भनेर आयो। हाम्रो दाइहरूसँग मैले पनि 3 महिनासम्म त्यहाँनिर रेस्टुरेन्टमा गाउने अवसर पाएको थियो। 2-3 महिना गायौँ, त्यसपछि त्यहाँबाट छोड्यौँ। अनि त्यहाँबाट अर्को हाम्रो चौतारी रेस्टुरेन्ट, त्यति बेला चाहिँ साङ्ग्रिला थियो, हाम्रो खगेन्द्र जेसी सरको चाहिँ रेस्टुरेन्ट थियो। उहाँ चाहिँ हामी प्रकाश श्रेष्ठ दाइले गाउनुहुन्थ्यो, त्यहाँ सँगसँगै मलाई पनि उहाँहरूले लिनुभयो। त्यसपछिबाट मैले लगभग त्यहाँ 7 वर्ष काम गरेँ गजल न्युयोर्कमा ज्याक्सन हाइटमा। अनि त्यही ज्याक्सन हाइटमा गाउने सिलसिलामै स्टेज प्रोग्रामहरू पनि गर्न थालेँ। अनि त्यसपछिबाट मलाई नेपालबाट फिल्ममा अफर पनि आयो गाउनलाई। अनि एउटा गीत मैले गाउने अवसर पाएँ, जुन गीत चाहिँ एकदमै लोकप्रिय भयो, एकदमै चर्चित भयो। तर अमेरिकामा बसेर मैले नेपालमा गाएँ, नेपालमा जताततै बज्यो, अहिले पनि एकदमै हिट छ गीत। तर धेरै श्रोताहरूलाई त्यो सिङ्गर गायिका को भन्ने थाहा छैन, किनभने म यहाँबाट नेपाल जान पाएको छैन। हजुर, अनि म गायिका हो भने चाहिँ कतिलाई चाहिँ थाहा छैन त्यो गीत, तर मैले धेरै ठुलो अवसर पाएँ गीत गाउनलाई। अनि त्यसपछिबाट चाहिँ हाम्रो साहित्यकार अनि अन्तर्राष्ट्रियमा के अरे साहित्य समाजको पहिलेको अध्यक्ष पनि हुनुहुन्थ्यो, गीता खत्री दिदी, उहाँ मलाई एउटा एल्बम गर्नुको लागि अफर गर्नुभयो। अनि उहाँहरूको एल्बम गरेँ, त्यसको नाम चाहिँ दीप राखियो। राम्रो गीत पनि कति 11वटा कि 8वटा कतिवटा गीत गरेको छु मैले, मसँग एल्बम छ अहिले पनि। अनि त्यसमा एउटा गीत चाहिँ भिजुअल गरेको थियौँ हामीले, जलायो भन्ने गीत। रिमा गुरुङले चाहिँ मोडलिङ गर्नुभएको छ, मेरो ठुलो भाइ आफै बसेको छ, त्यो युट्युबमा पनि छ अहिले। अनि अर्को फिल्मको गीत चाहिँ अति नै चर्चाको शिखरमा पुगेको गीत चाहिँ मायाको डोली चढाई, तिमीलाई लैजाउँला सानो बसौँला सानो घरमा तिमी राजा मै। सुनौ न त हजुर एउटा गीत, त्यही गीत सुनौ न, म त्यही गीत भए सुनौ। त्यो गीत चाहिँ हजुर मलाई चाहिँ हेर्नै पर्ने हुन्छ। हजुर ठिक छ, हजुरलाई मन पर्ने, हजुरलाई अलि सजिलो पर्ने कुनै जुन गीत भए पनि हुन्छ। हुन्छ हुन्छ, म पहिले चाहिँ अर्को एउटा गीत गाउँछु। मलाई जति बेला म नेपालमा काठमाडौँमा पनि आएको थिइनँ, म स्टुडेन्ट नै थिएँ, विद्यार्थी नै। अति अरुणा लामा गायिकाजी मलाई एकदम मनपर्ने। उहाँको गीतहरू चाहिँ धेरै सुन्ने अनि गाउने प्रयास गर्थेँ। तर अब 100मा 100% गाउन त सकिँदैन होइन। उहाँको गीतहरू धेरै अप्ठ्यारो पनि हुन्छ, धेरै नै उहाँको भावमा पुगेर डुबेर गाउन सकिँदैन, तर पनि मलाई चाहिँ एकदम मनपर्छ। अब नमिले पनि म गुनगुनाउने कोसिस चाहिँ गर्छु। हजुर, यो गीत चाहिँ चौतारीमा बसेर रुन पाऊँ, धेरैले कतिले सुन्नु भएको छ, पुरानो गीत हो यो होइन। चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ, गौँथलीको के घर के गाउँ, दुखियाको के थर के गाउँ, पिपलुले पालुवा फेरो पुरानो भो बर, कर्मले ठगेपछि बिरानो भो घर, दिन 10 वरा हो, दिन 10 वरा साथी सँगै पर, न्याउलेको भाका सुन्ने कसलाई खाँचो छ र, चौतारीमा बाँचौँ कति दोधारको यस्तै जिन्दगानी, मनभरि आगोले
आँखा भरी पानी बाँचु कति दोधारको यस्तै जिन्दगानी मनभरि आगोले आँखा भरी पानी पराईले मन भाँचे हो पराईले मन भाँचे आफन्तले जोड्ने आफन्त नै बैरी भए कसलाई गुहार भन्ने चौतारीमा बसेर रुन मनको पीडा आँसुले धुन यो गीत चाहिँ मेरो कति सुन्दर धेरै नै सुन्छु यो गीत चाहिँ साह्रै मन छुने गीत गाइदिनु भयो बहिनी हजुरले र हजुरको यो गीतलाई धेरैले सराइरहनु भएको छ। हाम्रो द्रष्टाजीहरू बाबु गुरुङजी हुनुहुन्छ, सुमन शर्माजी हुनुहुन्छ, अयोध्या उपाध्यायजी, किशोर श्रेष्ठजी धेरैले हेरेर सराइरहनु भएको छ। हजुर यहाँहरु सबैलाई धन्यवाद। हजुर अनि त्यही त हजुरलाई हाम्रो द्रष्टाजीहरूलाई हाम्रो तर्फबाट पुनः धन्यवाद पनि र यसै गरी हामीलाई हाम्रो हजुरको साथ सहयोग र हौसला चाहिँ हाम्रो कार्यक्रम अगाडि बढुन्जेलसम्म रहिरहनेछ भन्ने हामी आशा पनि व्यक्त गर्न चाहन्छौँ। र यसो भन्दै म एकचोटि फेरि बहिनी हजुरसँग म पछि आउनेछु। अहिले म फेरि एकचोटि हाम्रो अर्को स्रष्टा रोशन गुरुङज्यूकोमा जाँदैछु। अनि त्यही त रोशन सर हजुर पनि हाम्रो पविता बहिनीको यो अरुणा दिदीको त्यत्रो मन छुने गीत सुनेर हजुर पनि मन छोयो जस्तो लाग्यो मलाई। एकदमै होइन, पविता बहिनी किन हो उसले नेपालमा त्यति धेरै गीत गाइनन् होइन? ऊ भन्दा स्वरमा जुन क्षमता एकदमै भएर पनि अहिले पछि मात्रै उसले चाहिँ धेरै गीत मैले रेडियोमै चिने हो, नेपालमै चिने हो, तर त्यति धेरै गीत उसले गाइनन् किन हो? यति राम्रो प्रतिभा, अझ धेरै माथि आउनुपर्ने मान्छे। अब अहिले पछि मुभीहरूमा पनि गाएकी छिन् होइन, एकदम चलेको पनि छ। उसले झन् अहिले यति राम्रो यति फर्ममा छ उसको स्वर। अहिले भर्खरै हामीले गीत सुन्यौँ अरुण लामाको। अझ म चाहिँ एउटा गीत पविता जीको एउटा चाहिँ फ्यान हो। उहाँले चाहिँ तारादेवीको उकाली ओह्रालीहरूमा यति मिठो गाउनुहुन्छ है। ल अहिले हामी सुन्नेछौँ, त्यसमा म अनुरोध गर्छु एकछिन पछि उहाँलाई मेरो पनि अनुरोध छ, अब त्यो गाइदिनु होला। साह्रै राम्रो प्रतिभा है, असाध्यै राम्रो चाहिने, नेपालमा एकदमै हिट हुनुपर्ने मान्छे हो। आफ्नो गीतहरू यसो खोज्दा धेरै भेटिनु पर्ने हो। तर हजुर यहाँ अमेरिकामा आएर उहाँले धेरै योगदान हाम्रो नेपाली गीत सङ्गीतमा उहाँले पुर्याउनु भएको छ। र यो ठाउँले पनि हामी सबैलाई समान अवसर र समान के अरे ममता माया र खुला हातले हामीलाई अँगालेको छ यो देशले। र त्यही भएर हामी पनि नेपालीहरू जहाँ जान्छौँ माया प्रेम सद्भावना लिएर जान्छौँ होइन। र हामी त्यो देशप्रति त्यो ठाउँप्रति पनि हामी अनुग्रहको भावना राख्छौँ। अनि त्यही भएर हामी भन्छौँ होइन, थ्याङ्क यू अमेरिका भनेर। अनि अब अहिले हजुरहरूको कार्यक्रम निकै हाम्रो डायस्पोरिक उसमा धेरै ठाउँबाट, हाम्रो मातृभूमि नेपालबाट लगायत अमेरिका, अस्ट्रेलिया लगायत सम्पूर्ण ठाउँबाट धेरै ठाउँबाट जोडेर हेरिरहनु भएको छ हाम्रो द्रष्टाहरू। उहाँहरूलाई मैले थ्याङ्क यू भन्दै उहाँहरूको नाम पनि लिन चाहन्छु। पवन कार्की हुनुहुन्छ, वाओ कति मिठो भनिरहनु भएको छ। सुमन शर्मा हुनुहुन्छ, उहाँले साहित्य संवाद कार्यक्रमका टिम आदरणीय सर्वक सर, कुशल सञ्चालक कृष्ण सर लगायत जुममा अवस्थित दुवै वरिष्ठ गायककार रोशन गुरुङज्यू र उहाँ के अरे पविता परियारज्यूमा हार्दिक नमन भनेर भन्नुभएको छ। त्यसै गरी पवन कार्कीजीले दिजु नमन भनेर भनिरहनु भएको छ। भरत श्रेष्ठजीले हेरिरहनु भएको छ। त्यसै गरी धेरै स्रष्टाले हेरिरहनु भएको छ। अनि हाम्रो प्यारो निमसारबाट त हाम्रो अग्रजहरू हेरि नै रहनु भएको छ। शम्भु सर, हाम्रो
लोकलामा मित्र लोकलामाजी, अनि हाम्रो अग्निजी हुनुहुन्छ, अनि के अरे मधुसूदन श्रेष्ठजी पनि हुनुहुन्छ, कमला गौतमले हेरिरहनु भएको छ, कमलाजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। कमलाजी हजुरलाई पनि धेरै धेरै हाम्रो तर्फबाट नमन छ। त्यसै गरी पवन कार्की, सुमन शर्मा, भरत श्रेष्ठ, प्राउड अफ यु हजुर पविता परियार श्रेष्ठ भनेर भरतजीले भनिरहनु भएको छ। यही कुराहरू मैले हजुरहरूलाई पनि जानकारी गराएँ र हजुरहरूको तर्फबाट उहाँहरू सबैमा पुनः धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु हाम्रो स्रष्टाजीको तर्फबाट। भन्दै अब हाम्रो रोशन गुरुङ सरलाई मैले एउटा प्रश्न सोध्न मन लागिरहेको छ। त्यो के भने अब हजुर एउटा स्थापित गायकको अवस्थामा नेपालमा भइसकेको हैन, किनभने सङ्घर्षलाई अलिक सङ्घर्ष गर्दा गर्दै एउटा मुकाम हजुरले आफ्नै गरिमामा स्थान बनाइसकेको अवस्थामा अब त्यहाँ चट्ट छोडेर यता आउनु पर्यो र यता आइसकेपछि हजुरले यो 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 सङ्गीतिक यात्रालाई त्यही रूप र रफ्तारमा अगाडि बढाउन मिलिरहेको छ कि अलि असहज भएको छ, कस्तो भइरहेको छ? सबभन्दा पहिला कुरा त यो तपाईहरु साहित्यको क्षेत्रमा हुनुहुन्छ, अरु जे फिल्डमा हुनुहुन्छ नि, उहाँहरूलाई एउटा सबभन्दा पहिला चाहिँ माहौल चाहिन्छ क्या। साहित्यकारहरूलाई त्यो साहित्य सम्बन्धी कुरा गर्ने माहौल भयो भनेदेखि त्यहाँ चाहिँ एक प्रकारको ऊर्जा आउँछ। अब यहाँ चाहिँ के छ भने काम कुरो एकातिर कुम्लो बोकी थिमीतिर भने जस्तो छ क्या। काम एकातिर गरिरहेको हुन्छौँ हामी, हाम्रो आफ्नो चाहिँ नि रुचि आफ्नो चाहिँ नि उच्च एउटा माहौल चाहिँ यहाँ छैन पक्कै पनि हैन। किनभने यो क्रिएसन हुनलाई पनि तपाईको एकअर्कामा चाहिँ नि एप्रिसिएट गर्ने ऊर्जा त्यही फिल्डको मान्छे भयो भने एकदमै काम गरौँ जस्तो लाग्छ हैन। अहिले तपाईसँग भेट भयो, अहिले कुरा गरिरहेको छु, हाम्रो पविता बहिनी हुनुहुन्छ, अरू अन्य जो यो फिल्डको मान्छेहरूसँग हुँदा ओहो अब नयाँ काम गर्नुपर्छ, नयाँ ऊर्जा आउँछ, फेरि भोलिपल्ट आउट अफ ट्र्याक हुन्छ क्या, त्यसपछि अलिकति बिर्सिहालिन्छ। त्यसले गर्दा यो माहौल चाहिँ अलिकति अब तपाईको पटक्कै छैन। अब नेपालमा चाहिँ कस्तो छ भने इभन म अहिले नेपाल जाने हो भने अथवा कोही नेपालमा जाने हो भने सबै साथीभाइहरू कलाकार हुन्छ, त्यसपछि एउटा ऊर्जा आउँछ। ओहो तपाईँ जस्तो साहित्यको क्षेत्रमा हुनुहुन्छ, साहित्यिक क्षेत्रको मान्छे भेट्नु पनि तपाईँलाई कृति अथवा कविता सुनाउने, आफ्नो रचनाहरू सुनाउने त्यस्तो एउटा अटोमेटिकली आउँछ नि एउटा माहौल। यो माहौल हुन चाहिँ जरुरी छ। कुनै पनि क्षेत्रमा एउटा माहौल महफिल चाहिँ जम्नु पर्छ, अनि त्यसपछि सृजनाहरू बढी हुन्छ हैन। अब यहाँ चाहिँ सृजना चाहिँ साह्रै कम छ। अब नेपालमा हुँदा मैले अब धेरै नै गरिरहेको थिएँ। अब अरूको फुटकर एल्बमहरूमा नेपाली मुभीहरूमा 15-20 वटा जति मुभी होला मैले गाएकोहरू हैन। अनि त्यो माहौल चाहिँ पटक्कै पनि छैन अहिले हैन। अब अहिले तपाईसँग कुरा गरे एकछिन पछि अर्को ट्र्याकमा अर्को फिल्डमा कुरा गर्नुपर्ने हुन्छ हैन। त्यसले गर्दा यो यसको अहिले हामीले जुन कुरा गरौँ यसको 2-4 दिनसम्म यसको चाहिँ उ इफेक्ट रहन्छ, असर रहन्छ। त्यसपछि फेरि अब त्यो बिस्तारै भुल्दै जान्छ। अरू फेरि कोही यो फिल्डको मान्छे भेटिन्छ अनि फेरि जागर आए जस्तो हुन्छ हैन। अब फेरि गर्न चाहेर पनि तपाईको एक्लै अलिकति अप्ठ्यारै हुने रहेछ कतिपय ठाउँमा, चाहँदै पनि। हुन त टेक्नोलोजीको चाहिँ राम्रो अहिले चाहिँ नि सदुपयोग गर्न सकिन्छ। जस्तो लास्ट विक पनि मैले गीत गर्न त गरिरहेको छु। नेपालबाट ट्र्याक बनाएर पठाउनुहुन्छ उहाँहरूले, यहाँ स्टुडियोमा रेकर्ड गर्यो अनि पठाइदिने, मैले गरिरहेको छु। काम त फाटाफुट्ट हैन, तर पनि जुन रफ्तारमा हुनु पर्थ्यो, जुन एउटा चाहिँ नि जोस जागर, जुन एउटा भित्रैबाट हुन्छ नि एउटा ओहो मैले यो गर्नुपर्छ, यति घन्टा रियाज गर्नुपर्छ, यसलाई यसरी गर्छु भन्ने त्यो खालको चाहिँ वातावरण छैन भनौँ। वातावरणले अलिकति साथ दिएन, अथवा यहाँ अब अन्तै आफ्नै यो भनौँ न जीविका उपार्जनको दौरानमा दौडधुपमा अलिकति समय दिँदाखेरि अलिकति भने जस्तो गरेर आफूले सेवा गर्न सकिएन भन्ने हजुरको भनाइ। त्यो वास्तविक भनाइ हो। यहाँ धेरै हजुर भाइ यसो मैले तपाईको कुनै पनि क्षेत्रमा मनदेखि नै दिलो ज्यान दिएर कुनै पनि क्षेत्रमा लाग्नु पाइयो भने अनि त्यसपछि पहाड पनि फर्न सकिन्छ भने जस्तै हो दाइ। अब यो चाहिँ अब कामको सिलसिलामा अर्को चाहिँ नि के हुन्छ, फेरि यसलाई यो चाहिँ
अहिले चाहिँ पार्ट टाइम जस्तो पनि भएन अझ भनौँ न यो त। त्यही त नारायण दाईको एउटा गीतको एक लाइन याद आयो, हजुरको भावनालाई त्यसले भन्छ जस्तो लाग्छ, भरे फेरि एकान्तमा रुनु त छँदैछ होइन भने जस्तो। एकदमै सही। अब यत्रो आफूलाई चाहिँ यत्रो योगदान दिएर यत्रो एउटा भइसकेपछि स्थापित भएर पनि ल अझ अगाडि बढौँ भन्ने कुरा आफ्नो चाहना हुँदाहुँदै पनि आफ्नो बाध्यताहरूले गर्दाखेरि होइन, अब अवस्थाले गर्दाखेरि अब साथ सङ्गत अथवा माहौल वातावरण नपुग्दाखेरि अलिकति थोरै अलिकति अहिले अलिकति अल्मलिएको जस्तो भए पनि हामी चाहिँ के आशा गर्छौँ भने हजुर जस्तो एउटा चाहिँ निखारिएको गायकले चाहिँ नेपाली भाषा साहित्यको क्षेत्रमा सङ्गीतको क्षेत्रमा जुन योगदान नेपाल आमाले पाउनु पर्ने हो त्यो हामी सबैको ऊर्जाबाट चाहिँ अझ हजुर अगाडि बढ्नुहोस् भन्ने हामी शुभकामना पनि यहाँ गर्न चाहन्छौँ। र त्यसै गर्दै यहाँ हजुरहरूलाई यो कार्यक्रममा धेरैले पोखराबाट हाम्रो स्रष्टा एकदम स्रष्टा हुनुहुन्छ विमोस पौडेल, उहाँले ठुलो अभियन्ता पनि हुनुहुन्छ, उहाँले पनि सम्पूर्णमा नमन भनिरहनु भएको छ र कार्यक्रमलाई सराइरहनु भएको छ। सुमन शर्माजी हुनुहुन्छ, उहाँले मलाई छिटो लेख्न सहिलो हुन्छ भनेर इङ्ग्लिसमा लेखेको हो। प्रिय पवन भाइ म पनि एक अनि उहाँ पवनजी पनि हुनुहुन्छ, उहाँले पनि लेखिरहनु भएको छ। सुमन शर्माजीले पनि लेखिरहनु भएको छ, कसैले नेपालीमा कसैले अङ्ग्रेजीमा लेखिरहनु भएको छ र हौसला दिइरहनु भएको छ। हजुर हामी भाषालाई हामी सबै भाषालाई उच्च सम्मान गर्छौँ र जसरी हजुरलाई सहिलो हुन्छ त्यसरी लेख्दा हुन्छ भनेर यहाँलाई हाम्रो धन्यवाद हाम्रो रोशन सरको तर्फबाट र पविता बहिनीको तर्फबाट पनि धन्यवाद टक्राउन म चाहन्छु। त्यसो भन्दै हजुरको एउटा रचना सुनाउनु न, एउटा गीत सुनाउनु भएको। हुन्छ दाइ, यो यो चाहिँ मेरो स्वीकार भन्ने एल्बम मैले राखेको थिएँ। यो गाना गणेश गुरुङजीले सङ्गीत गर्नुभएको, हाम्रो तुलसी बस्नेत रचनाकारले रचना गर्नुभयो। यहाँलाई सुनाउँछु त। नजाऊ है मलाई बिरानो त्यो ठाउँमा मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला है। मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला है। बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है। मेरो माया सम्झेर तिमी भिज्ला है आँसुले पछौडी, भिज्ला है आँसुले पछौडी। झुटो माया होइन मेरो, जुन तारालाई सोध तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज। ओ झुटो माया होइन मेरो, जुन तारालाई सोध तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज, ढुकढुकीमा खोज। पराई तिमी नभइदेऊ, पाप तिमीलाई लाग्ला है। पराई तिमी नभइदेऊ, पाप तिमीलाई लाग्ला है। बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है। मेरो माया सम्झेर तिमी
वाह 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 आई मस्ट से अहिले त मलाई यो हजुरको गीत सुन्दा गुज बम्प नै भएर आयो, मेरो रौनै ठाडो भएर। यस्तो गजबको छ, स्वर छ, गजबको रचना पनि छ, गीत पनि, शब्द पनि साह्रै साह्रै सशक्त छन्। थ्याङ्क यू सो मच हजुरलाई, धेरै धेरै धन्यवाद। अनि यो गीतको बारेमा त्यही त, यो गीतको बारेमा हजुरले केही सानो केही यसमा केही छ कि? यो गीत चाहिँ त्यही त हामी अब कस्तो थियो भने त कलेज पढ्दाखेरि स्कुल आई मिन रेडियोमा छिरो नपाउने, हामी कलेजको गेटमा गएर कुर्थ्यौँ। अहिले धेरै नेपालमा चलिरहेको समकालीन गायकहरू हामी गएर सङ्गीतकारहरू 2 बजेपछि छिर्न पाइन्थ्यो। कति बेला कलेज सिद्धिने अनि गेटमा गएर बसेर हामी रेडियोमा जान्थ्यौँ। त्यसरी हामी एकदमै त्यो बेला चाहिँ कस्तो थियो भने माहौल एकदमै के भन्छ एकलव्य तरिकाले गीत सङ्गीतमा लाग्थ्यो। एक मात्र उद्देश्य कम्पिटिसन हुन्थ्यो रेडियो नेपालमा। तपाईँको चैत्र 20 गते आधुनिक गीत चाहिँ नि को राष्ट्रव्यापी प्रतियोगिता हुन्थ्यो। त्यो बेलामा चाहिँ 6 महिना अगाडिदेखि गीतहरू हामीले चाहिँ आफै बनाएर प्र्याक्टिस गरेर 6 महिनादेखि एउटा गीतलाई प्र्याक्टिस गर्थ्यौँ। त्यो माहौल एकदमै अहिले सम्झिँदा मलाई चाहिँ एकदमै त्यो आफै रोमाञ्चित हुन्छु क्या त्यो बेलाको चाहिँ। अब यो गीत चाहिँ तपाईँको मेरो यो भन्दा अगाडि नचिनेको मान्छे भन्दा चिनेकै काम लाग्छ, चिनेको भन्दा पनि किनेकै काम लाग्छ, यहाँ यस्तै छ सबै कुरा भन्दा नि पैसै ठुलो छ, हाम्रो शिलाबहादुर मोक्तान दाइले सङ्गीत गर्नुभएको, बुद्धवीर लामा दाइले रचना गर्नुभएको यो गीत पनि चलिसकेको थियो। तर यो गीत चाहिँ मैले पछि म्युजिक नेपालमा रेकर्ड गरेको थिएँ। यो गाना चाहिँ शिलाबहादुर दाइले चाहिँ यसमा सङ्गीत संयोजन गर्नुभएको थियो। अनि यो गीत गर्दा फेरि कस्तो भने तपाईँको रेकर्ड गरेर चाहिँ घरमा गएर सुने चित्तै नबुझ्ने, तपाईँको चित्तै नबुझ्ने, फेरि गएर रेकर्ड एकदम स्टुडियोमा राम्रो भयो जस्तो लाग्छ, घरमा गएर सुन्दा चाहिँ तपाईँको त्यति चित्त नबुझ्ने। अनि पछि फेरि तपाईँको यो ट्र्याक चाहिँ त्यो बेला ट्र्याक सिस्टम आइसकेको थियो, सेपरेट ट्र्याक लगेर सिम्फोनिक भन्ने स्टुडियो थियो, त्यहाँ गएर मैले यो धेरै मेहनत गरेर पछि यो गीत फेरि 3-4 चोटि बल्ल रेकर्ड गरेर अनि पछि मार्केटमा ल्याएको दाइ यो गीत। गजब छ, त्यो मेहनत देखिएको छ, मेहनत एकदम देखिएको छ। यसमा चाहिँ म्युजिक भिडियो पनि राम्रो, हाम्रो आलोक नेमाङजीले उहाँ त बितेर गइसक्नु भयो होइन, एकदम राम्रो म्युजिक भिडियो सबैले राम्रो बनाउनु भएको थियो उहाँले। र मैले यसको यो गीत चाहिँ मैले पहिलोचोटि जापानको टोकियोमा प्रिमियर गरेको थिएँ क्या दाइ। म्युजिक भिडियो पनि त्यहाँ दर्शकहरूको अगाडि त्यही दिनै प्रिमियर गरेको थिएँ। अनि मैले त्यो दिन जापानमा टोकियोमा गएको थिएँ। यसको एउटा राम्रो पक्ष भन्नुपर्दा गजब होइन, मेहनत देखिन्छ र गीत अति नै सशक्त छ। म हजुरसँग एकछिनमा आउँछु। एकचोटि म हाम्रो पविता परियार श्रेष्ठ बहिनीज्यूकोमा पुग्न चाहन्छु र यही बिचमा धेरै द्रष्टाज्यूहरूले जोडेर हामीलाई हौसला दिइरहनु भएको छ। रजनी गुरुङ, धन गुरुङ, किशोर श्रेष्ठ, प्रकाश गुरुङ, माधवी न्यौपाने जी, प्रकाश गुरुङ, दीपक शर्मा, सुमन शर्मा। सुमनजीले आहा कस्तो राम्रो मन छुने गीत, गायन मिठो, रोशन भाइको मन पर्यो भनेर लेख्नु भएको छ, हजुर धन्यवाद। अनि सुनिता श्रेष्ठ जीले हेरिरहनु भएको छ, त्यसै गरी लोकलामा गोलेजी जोडिरहनु भएको छ हामीसँग, थ्याङ्क यू लोकजी। अनि त्यस्तै भरत श्रेष्ठजी पनि जोडिरहनु भएको छ, भरतजी तपाईँलाई पनि धन्यवाद। र यसो भन्दैमा हाम्रो अर्को स्रष्टा पविता परियारज्यूकोमा जान चाहन्छु। अनि बहिनी, अनि त्यही त अब हजुरले यहाँ भए पनि, यहाँ रहेर पनि आफ्नो देशको मातृभूमिको मातृभाषाको जुन सेवा गरिरहनु भएको छ, सङ्गीतको त्यो स्तुत्य छ। र अब हजुरबाट पनि एउटा मिठो गीत सुनौँ न त। सेवा भन्दा पनि दाइ हामीले विदेशमा बसेर पनि गाउने अवसर पाएको छौँ। मेरो नेपालमा अब अघि रोशन दाइले भन्नुभएको जस्तो स्ट्रगल त गरिराखेको थिएँ, तर कहाँ हुन्छ नि, कहाँ कतातिर केमा म चुकिराखेको थिएँ होइन, सही बाटो सही समाएको थिइनँ होला सायद। मेरो चाहना त थियो, काम पनि गरिरहेको थिएँ, सङ्गीत सिक्न पनि मजाले सिकेको थिएँ।
सिक्दै थिएँ, तर अब खै समयले साथ दिएन, हुन पाइएन। ठिकै छ, अब यो जुनीमा पाएको एउटा वरदान हो, मैले भगवानबाट पाएको सरस्वतीको वरदान। त्यो अनुसार एउटा गीत त गाउन पाएँ, तर अब फेरि पनि गाउँ भन्दाखेरि चाहिँ अब घर व्यवहारमा पनि मजाले झुम्यो होइन। न्युयोर्कमा हुँदाखेरि चाहिँ एउटा न्युयोर्कमा यस्तो राम्रो माहौल छ कि दाइ, कलाकारहरूको लागि, कलाकार अब जुनै काम गर्नेको लागि पनि एकदमै राम्रो माहौल थियो। रेस्टुरेन्टमा गएर शुक्रबार शनिबार आइतबार 3 दिन गाउँदाखेरि मलाई कस्तो लाग्थ्यो भने मैले 3 दिन रेस्टुरेन्ट गएको भन्दा बढ्ता पैसा अर्को कामबाट कमाउँथेँ, तर मलाई त्यो रेस्टुरेन्ट त्यति महत्त्व हुन्थ्यो क्या। कहिले शुक्रबार आउला, कहिले आउला। अनि रेस्टुरेन्टभित्र अब 50-60 जनाको अगाडिको गीत गाउँदाखेरि म नेपालभरिको मान्छे जनतासँग हुन्छ नि, अडियन्सको अगाडि गाइरहेको छु भन्ने त्यस्तो आनन्द आउँथ्यो, त्यस्तो धेरै नै सन्तुष्टि हुन्थ्यो न्युयोर्कमा हुँदा। पछि बिस्तारै अब आफ्नो पनि जिउ अशक्त भयो अनि गाउन सकिएन। धेरै 7 वर्ष रेस्टुरेन्टमा राति उभिएर गीत गाउँदाखेरि धेरै बिरामी पनि भयो दाइ। अनि अब यहाँ न्यू हाम्सरमा पनि हाम्रो रोशन दाइले मलाई 2011 कि 12मा गाउन बोलाउनु भएको थियो। रोशन दाइले नै यहाँनिर गुरुङ समाजको हो कि नेपाली समाजको कार्यक्रममा गाउन बोलाउनु भएको थियो। त्यसपछि फेरि 2014मा पनि बोलाउनु, यहाँबाट मलाई निम्ता आयो। त्यसपछि मैले न्यू हाम्सर आउने निर्णय गरेँ। अब न्युयोर्कमा सधैँ बसेर हुँदैन भनेर अब यहाँ आएपछि चाहिँ काम त राम्रो छ, बसाइ पनि एकदम राम्रो छ, तर अब एउटा साहित्य सिर्जना गर्नलाई त हजुरहरूले त गर्नु नै भएको छ, तर गाउनको लागि चाहिँ एउटा खोइ कता वातावरण नमिलेको हो कि, कोसिस गरेँ, धेरैपल्ट कोसिस गरेँ, नमिलेको हो कि त्यस्तै भएर बरु अहिले त मजाले मोटाएर बस्ने काम भएको छ, गीतहरू गाउने चाहिँ एकदम कम भएको छ। दाइ हजुरले यो प्रोग्राममा आउनुभन्दा पनि कस्तो भारी लागेको थियो, गीत प्र्याक्टिस गरेको छैन मलाई गरेर। यु लुक फिट एन्ड फाइन, यु लुक ग्रेट होइन। अर्को कुरा चाहिँ हजुरको गलामा नै माता सरस्वतीको बास छ, जसको गलामा माता सरस्वतीको बास छ। अब त्यसपछि अब के चाहियो र हजुरलाई न्युयोर्कबाट चोरेर न्यू हाम्सर ल्याउनेमा हामी पनि थियौँ होइन, हामी पनि निकै उ गरेका थियौँ र अनि हजुर कुरै छैन। अब त्यही त अहिले हाम्रो रोशन गुरुङज्यूले पनि हजुरको त्यो तारा देवी दिज्यूको गीत खुब मन पराइरहनु राम्रो छ भनेर एकदमै प्रशंसा पनि गरिरहनु भएको थियो। अब त्यो पनि यदि हजुरसँग छ भने अहिले दाइ, मैले अघिको मेरो ठ्याक्कै एकजना मेरो श्रीमानले नै मलाई फोन गर्नुभयो, उहाँ काममा हुनुहुन्छ, हेरिरहनु भएको छ। अलिकति भोइस सुनिएन भन्नुभयो। मैले अलिकति ठ्याक्कै अहिले यहाँ साउन्ड सिस्टम जोइन गरेको छु, तर कस्तो सुनिन्छ मलाई थाहा छैन दाइ, म ट्राई गरौँ एकपल्ट। हस् प्लिज ट्राई गरौँ। हेलो हस् हेलो, ठिक छ, सुनिया छ, एकपल्ट ट्राई गर्छु दाइ। हस् सुनिया छ म्युजिक दाइ? एकदमै मिठो सुनियो र हजुरले गाउँदै गर्दा हामी धेरै हाम्रो स्रष्टाज्यूहरूले गाउँदै गर्दा द्रष्टाज्यूहरू र म समेत हाम्रो देशको मातृभूमिको उकाली ओह्राली हरिया फाँट तराईका हिमालतिर सबैतिर हजुरको यो गीतसँगै हामी डुल्यौँ र त्यसको लागि धेरै धेरै आभार। र बहुतै मिठो, बहुतै गजब हाम्रो आदरणीय गायक रोशन गुरुङजीले गर्नुभएको फरमाइस र हजुरको स्वर गजब छ। हजुरलाई पनि धेरै थ्याङ्क यू। माइकको तार खुस्केछ, बानी छैन। हजुर, र यहाँ हजुरको गीतको बारेमा यहाँ धेरै मैले कमेन्टहरू आएको छ। नयाँ नयाँ द्रष्टाज्यूहरू जोडिरहनु भएको छ। मुक्ति पोखरेलजी, सागर खतिवडाजीले एकदम सुरिलो आवाज भनेर लेखिरहनु भएको छ। सुमन शर्माजीले सुमधुर स्वरकी धनी प्रिय सविता बहिनी हार्दिक नमन, पविता बहिनी हार्दिक नमन भनिरहनु भएको छ। त्यसै गरी सुनिता श्रेष्ठजी, सुमन शर्माजी, आहा आहा माधुर्य स्वर, प्रिय पवित्रा बहिनीको तारादेवी दिज्यूको जस्तै मिलेर रहेछ, हार्दिक शुभकामना भनिरहनु भएको छ। सविता बरालजीले आहा आहा कति मिठो उकाली ओह्रालीहरूमा भनेर भनिरहनु भएको छ। हजुरले उहाँहरूलाई केही भन्न चाहनुहुन्छ कि? यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, मेरो गीत सुनिदिनु भयो। आज अब धेरै नै भयो है, 1 वर्षभन्दा बढी भइसक्यो हामीले गीत सङ्गीत गर्न पनि नपाएको, कहिलेकाहीँ पार्टीमा गाउन पाइन्थ्यो। आज हाम्रो कृष्ण दाईको माध्यमबाट दाई हजुरलाई धेरै धेरै धन्यवाद। सुरुमा चाहिँ हजुरको माध्यमबाट गाउन पाइयो। मैले त गीत प्र्याक्टिस के पनि गर्नै सक्दिनँ दाई, हजुर मेरो दिमागले नै अब खोइ किन मनै जाँदैन। मैले अहिले भर्खर नयाँ गीत एउटा रेकर्ड गर्न आँटेको थिएँ,
सबै काम सकियो तर म रेकर्ड गर्नै नसकेर बसेको छु। अब सायद यो भिडियो हाम्रो सङ्गीतकार अर्जुन पोखरेलजीले पनि हेर्नुहुन्छ होला। कोही किन मैले भित्रबाट गाउनै सकिरहेको थिएँ नि, तर अहिले ठ्याक्कै रोशन दाई पनि जोडिनु भयो नि। एकजना साथी चाहिँ हुनु पर्दो रहेछ दाई, गाउने माहौल चाहिन्छ भने जस्तो। दाईको हार्मोनी बजाएर गीत सुन्ने बित्तिकै मलाई कता भित्रबाट एकदम आयो। अनि अहिले दाई बोल्दा बोल्दै मैले प्र्याक्टिस गरेर गाएको यो गीत बिर्सिसकेको थिएँ मैले। फेरि 1 वर्ष भयो, सबै कुरो बिर्सिसक्यो। अब जिन्दगी नै अर्कैतिर गइसक्यो भने जस्तो फेरि रिकल भयो दाई। एकदम हजुरलाई धन्यवाद। अब चाहिँ एक-एकवटा भिडियो गीतमा फेरि फेसबुकमा हाल्छु अब भिडियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले गीत सुनिदिनु भयो। थ्याङ्क यू। यहाँ मुक्ति पोखरेलजी पनि जोडिनु भएको छ, प्रकाश गुरुङजी हैन, सबै हुनुहुन्छ। अब म एकचोटि फेरि हाम्रो अर्को स्रष्टा रोशन गुरुङजीकोमा जाँदैछु। अनि रोशन सर, हजुरको फरमाइसको गीत हजुरलाई कस्तो लाग्यो? एकदम धेरै धेरै धन्यवाद हाम्रो पविता बहिनीलाई। एकदमै असाध्यै मिठो गाउनुहुन्छ। यो गीत गाएर त उहाँले मन्त्रमुग्धै बनाउनुहुन्छ है। एकदमै राम्रो गाउनुभयो, एकदम फर्ममा। अनि यो गीत गाउनु बित्तिकै तपाईँको म चाहिँ कता कता हराउँछु। तपाईँको हरियाली चियाहरू, धान लहल झुलिराखेको बाला, नेपालै पुग्छु। त्यो उकाली ओह्रालीहरू है, ठ्याक्कै नेपालै पुर्याइदिनु भयो। धेरै धेरै धन्यवाद पविता बहिनी। त्यही त कस्तो मिठो थ्याङ्क यू सो मच। यो प्रतिभालाई अब अलिकति हजुरले चाहिँ, हामी यस्तो छँदैछौँ नि हजुर जस्तो स्रष्टाजीहरूलाई यसो हामी घचघचाइरहन्छौँ र घचकाइरहने पनि छौँ, र हजुरले पनि त्यही अनुसारको गर्दै जाऊँ, अगाडि बढ्दै जाऊँ। अब हुनु पनि हो, अहिलेको माहौल अलिकति यो कोरोनाको कारणले गर्दाखेरि अलिकति होइन फिजिकल भेटघाट हुने माहौल त्यति रहेन अथवा अरू गर्दा। तर अब बिस्तारै यसलाई छिजोल्दै हामी अगाडि बढ्नुपर्छ, बढी पनि रहेछौँ। अनि अब त्यसपछि मलाई अब रोशन सरलाई एउटा हामीले अब हजुरको विभिन्न एल्बम पनि आएको छ, फुटकर गीतहरू पनि छन्। अब त्यस्तै अहिले नयाँ कुनै एल्बममा अथवा कुनै गीतमा केही काम भइरहेको छ कि भनेर हाम्रो श्रोताहरूलाई यसो हजुरले के छ अपडेट? हजुर दाइ, मैले मेरो आफ्नो अब अहिले त एल्बमै निकाल्ने त अलिकति चलन छैन। त्यो बेला चाहिँ सिडी क्यासेटहरू हुन्थ्यो होइन, एकदम एक्साइटेड भएर चाहिँ नि गरिन्थ्यो। अहिले त्यो चलन छैन। एल्बम निकालेर कसैले किन्ने होइन, सिडी पनि बिक्री हुने होइन। अब मैले चाहिँ अब यो अब तत्कालै दसैँपछि चाहिँ म्युजिक भिडियोहरू बनाउने एउटा गीत रेकर्ड गरिसकेको छु आफ्नो एल्बमको लागि भनेर होइन। अर्को पनि तयारी भइरहेछ र 1 हप्ता अगाडि नै मैले अरूको गीतहरू चाहिँ गरिरहेको छु। 1 हप्ता अगाडि पनि हाम्रो बालकृष्ण न्यौपानेजीको एउटा रचनाकार हुनुहुन्छ, उहाँको गीत पनि गरिरहेको थिएँ। अरू पनि 1-2वटा छ अब अझै पनि गर्नुपर्नेहरू होइन। काम चाहिँ भइरहेछ। ल, बहुत राम्रो। अब यो अमेरिकामा गुड फ्राइडेको अलिकति सुमधुर साँझ छ। यो माहौललाई अलिकति मिल्ने गरी कुनै एउटा नारायण दाईको कुनै एउटा मिठो गीत हजुरलाई, हजुरको चाहिँ धेरै गीत गाउनु भएको छ, नारायण दाईको पनि मिठा मिठा गीतहरू छन्, हामी सुनेका छौँ। त्यसमध्येमा यसो अहिलेको गुड फ्राइडेको माहौललाई मिल्ने केही एउटा गीत सुनौ न हजुरबाट। अब अहिले भन्नुभयो मलाई एउटा गीतको याद आयो क्या दाइ। मैले अब काठमाडौँमा माहौल अघि मैले भनिहालेँ नि, गीत सङ्गीतको, साहित्यको, फिल्म क्षेत्रको मान्छेहरूसँग भेटघाट हुने एउटा गीतको तपाईँको एउटा कहानी छ। यो गीतको म पहिलादेखि गाउँथेँ। अब हामीले कस्तो छ भने हामी चाहिँ नि पहिला नारायण गोपाल, भक्तराज आचार्य, बच्चु कैलाशहरूको बढी गीत सुन्ने, अनि त्यही गीतबाट रियाज गर्ने। अहिले हामी सरगम गर्छौँ नि, बिहान सारेगमप अथवा रागहरू गर्छन् मान्छेले कतिले होइन। अहिले त युट्युबबाट सिक्ने पनि चलन छ, सरगमहरू गर्ने ओर्ने कसरी गर्ने, तालहरू कसरी सिक्ने भन्ने। अनि त्यो बेला चाहिँ हामीले ताल चाहिँ यो गीत, पुरानो गीत कुन कुन तालको छ भनेर चाहिँ नि, जस्तो तपाईँको चाहिँ नि समला होइन, दादरा, अनि झपताल, रूपक, दिपचन्दी, यी बिटहरू भए गीतका तालको यो काउन्ट मात्रा, तबलाको मात्राहरू हुन्छ नि, यो सिक्थ्यौँ। अब त्यो बेला चाहिँ हामीले अप्ठ्यारो गीतहरू कसरी सिक्ने भन्दाखेरि नारायण गोपालको गीतहरू सिक्थ्यौँ त्यो बेला। अनि बच्चादेखि मैले यो गीत गाउँथेँ, एउटा गीत एउटा होइन, धेरै गीतहरू नारायण गोपालको। अनि अलिकति माहौल जमघट भयो कि सबै मान्छेहरू नारायण गोपाल गीतै गाउँछन्। अहिले पनि साथीहरू धेरै कलाकारहरू होइन, बेलुका भएको अलि माहौल महफिल जम्नको लागि
अनि माल तताउनलाई हजुर अनि तपाईको त्यही सिलसिलामा चाहिँ नि मैले धेरै प्र्याक्टिस गर्थेँ पहिला नारायण गीतहरू, भक्तराज आचार्य, अरू पुरानो सिनियरको, दीपश्रेष्ठ दाईहरूको होइन। अनि यो तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, यो गीतको गोपाल योन्जनको छोरा मेरो साथी। अच्छा हजुर। अनि उसले चाहिँ नि धेरै कुराहरू गरिरहेको थियो र अरू उहाँभन्दा पनि अझ सिनियर दाईहरू जस्तो प्रकाश सामी दाईहरू अरूसँग महफिलहरू बेलुका हुन्छ नि बसेर कुरा गर्दाखेरि, स्पेसली प्रकाश सामी दाई त अब नेपाली गीत सङ्गीतको क्षेत्रको मा त सबैको बारेमा उहाँलाई जानकारी छ। उहाँले मैले एक्ज्याक्ट थाहा भएन उहाँले हो कि अरू कसैले मलाई चाहिँ नि त्यही माहौलमा सुनाएको। यो गोपाल योन्जन पहिला काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ नि दार्जिलिङमा हुनुहुन्थ्यो। अनि दार्जिलिङमा चाहिँ उहाँको एउटा गर्लफ्रेन्ड थिएछ त्यो बेला। अनि दार्जिलिङमा गर्लफ्रेन्ड हुँदा हुँदै उहाँ चाहिँ गीत सङ्गीत क्षेत्रमा के गर्छु भनेर काठमाडौँ आउनुभयो। काठमाडौँमा दार्जिलिङको गर्लफ्रेन्ड उहाँको छँदैछ। त्यसपछि काठमाडौँमा आउनु भयो। त्यसपछि काठमाडौँमा आउनु भएपछि उहाँले अब फेरि अहिलेको जुन अहिले पनि हुनुहुन्छ उहाँको मिसेस, उहाँसँग लभ परेर उहाँले बिहा गर्नुभयो। त्यो बेला टेलिफोन नहुने, चिठी मात्रै आदान प्रदान हुने। अनि उहाँको पहिलाको गर्लफ्रेन्ड खोज्दै खोज्दै काठमाडौँ आउनु भएछ उहाँलाई। अनि अब यो हो होइन, मैले पनि सुनेको कुरा हो। त्यसपछि गर्लफ्रेन्डले चाहिँ नि उहाँलाई भेटेर तिमीले मलाई धोका दियौ होइन, ठुलो गुनासो गरेपछि उहाँले चाहिँ तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो बाधा मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि। त्यसपछि यो गीत निस्क्यो है। देवता त होइन म पनि, धेरै कमजोरी छ मेरो पनि, पीर वेदना तिम्रो जति त्यति नै त छ यहाँ मेरो पनि, रातमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मै पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि। हुन्छ। अब यो यही गीतको सिलसिलामा मेरो पनि एउटा चाहिँ नि घटना छ क्या हजुरको। घटना भन्नाले म चाहिँ तपाईँको 2000 नेपाली तपाईँको चाहिँ 57-58 सालतिर यता चाहिँ नि शिलङ प्रोग्राम गर्न गएको थियो हजुरको क्या। शिलङ भन्ने आसाम, त्यहाँ चाहिँ नि हामी थियौँ। हाम्रो कन्दरा ब्यान्ड थियो, अर्को मङ्गोल्यान्ड हाटको पनि थियो। अनि बेलुका माहौल हुँदा त्यहाँको अलिकति सिनियर मान्छेहरू चाहिँ ल नारायण गोपाल गीतहरू सुन्ने तपाईँहरूलाई कसलाई आउँछ भन्नुभयो उहाँहरूले। अनि अरू केटाहरूले चाहिँ मलाई होइन यसले गाउँछ, ल यसले चाहिँ नि गाउँछ नारायण गोपाल गीतहरू भनेर चाहिँ नि भन्नुभयो। अनि हार्मोनियम ल्याएर राख्नुभयो। अनि मैले एक दुईवटा गीतहरू गाउँदै गएँ। अनि यो गीत गाउन सुरु गरेँ क्या हजुरको, तिम्रो जस्तो मुटु मेरो पनि। अनि मलाई अहिले पनि थाहा छ, म त्यतिखेर भेरी यङ होइन। अनि त्यो केटीको नाम मलाई अहिले पनि याद छ, मोनिका भन्ने केटीले चाहिँ नि अङ्गालो हालेर यति लाज भएको छ मलाई, रातो अनुहार भएको छ, त्यो अहिले पनि सम्झिँदा मलाई आफैलाई लाज लाग्छ क्या सबै मान्छेको अगाडि। यो गीतको सम्झना आउँदाखेरि त्यो याद आइहाल्छ मलाई। म यही अलिकति गुनगुनाउँ है त दाइ। अब यो नारायण गोपाल गीत गाउनु भनेको दुष्प्रयास मात्रै हो है। यो चाहिँ म चाहिँ जस्ट दुष्प्रयास गर्छु है त। थाहा छ ल कृपया।
तिमीलाई अङ्गाली कता कता भागी जाने भोको मेरो पनि तिमीलाई जुरी छ मेरो पनि बेलुका तै कहिले कहिले निशब्द हुँदो रहेछ क्या। थ्याङ्क यू भेरी मच दाइ। अरे साह्रै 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 मिठो हजुरको यो स्वरमा यो गीत आज फेरि हामीले आफै नै गीतले फेरि बाँच्न पनि पायो अहिले नयाँ माहौलमा नयाँ अवस्थामा र यति राम्रो सृजनाको लागि हाम्रो आदरणीय नारायण दाई र गोपाल योन्जन सरलाई र धेरै धेरै आभार धन्यवाद। एकदमै सम्झना पनि हजुर सम्झना पनि आयो। साह्रै धेरै पछाडि पनि हामी गयौँ होइन, हाम्रो आँखा पनि नम भयो र त्यो कसरी भयो भने हजुरको यति मिठो स्वरले र यति मिठो जुन अहिले सुनियो त्यसले गर्दाखेरि हामी सबै चाहिँ एउटा भाव विह्वल भयौँ। त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर थ्याङ्क यू दाइ। अनि अब यो एकदम हामीलाई हजुर र धेरै स्रष्टाहरूले द्रष्टाज्यूहरूले हेरिरहनु भएको छ, नयाँ नयाँ जोडिरहनु भएको छ। धेरै दुई चारवटा कमेन्ट मैले उठाएँ। हाम्रो यो अन्तर्राष्ट्रिय साहित्य समाजको महासचिव सर्वज्ञ वाग्लेजीले सुन्दर भन्नुभएको छ। हाम्रो यो स्रष्टासँगको कार्यक्रमको उहाँ संयोजक पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो ईश्वरी भट्ट सर हाम्रो बिओटी पुरस्कार समितिको सदस्य हुनुहुन्छ र त्यसै गरी अनिशासन नियमसारको प्रधान सम्पादक सामाजिक अभियन्ता भट्ट सरले पनि हेरेर हामीलाई हजुरहरूलाई हामीलाई सराइरहनु भएको छ। थ्याङ्क यू भट्ट सर।
त्यसै गरी भरत श्रेष्ठजी अघिदेखि सुरुदेखि हुनुहुन्छ, किशोर श्रेष्ठजी सुरुदेखि हुनुहुन्छ, र किशोर सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। कुमार कार्कीजी आउनुभएको छ, ल कुमारजी हजुरलाई पनि थ्याङ्क यू सो मच। अनि अशोक भट्ट सर हुनुहुन्छ, अशोक भट्ट सर र हामी एउटा कालखण्डमा सँगै काम गर्थ्यौँ र उहाँ पछि गएर त्यहाँको चिफ भएर रिटायर हुनुभएको छ, उहाँले पनि हेर्नु भएको छ। ल थ्याङ्क यू सर अशोक सर। अनि सुमन शर्मा जी हुनुहुन्छ हेरिरहनु भएको, र त्यसै गरी मिना सरी मन गैरे उहाँले हार्दिक नमन भन्नुभएको छ। मनजी हजुरलाई पनि हार्दिक नमन। अनि त्यसै गरी धेरै इन्दिरा गुरुङ, प्रकाश गुरुङ, सृजना शर्मा बहिनी हुनुहुन्छ नियम सार जस्तो लाग्छ। र सृजना बहिनी हजुर थ्याङ्क यू, प्रकाशजी थ्याङ्क यू, इन्दिरा गुरुङजी हजुरलाई पनि धेरै धेरै धन्यवाद। धेरै हाम्रो द्रष्टाहरू जोडिरहनु भएको छ र हजुरहरूले यो माहौलको कुरा अघि हजुरले गर्नुभयो। आज त यो हाम्रो यो माहौलै तातो, यो अमेरिकामा, नेपालमा, डायस्पोरामा, धेरै देशहरूमा, सम्पूर्ण ठाउँमा एउटा एउटा नेपाली गीत सङ्गीतको एउटा जादु चाहिँ हजुरहरूले छरिदिनु भएको छ। रोशन सर, बबिता बहिनी थ्याङ्क यू सो मच। ल हजुरहरूले हाम्रो यो द्रष्टाजीहरूलाई के भन्न चाहनुहुन्छ कि? हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अब हेरिराख्नु भएको छ उहाँहरूले होइन। यो शुक्रबारको अब 10:30 पनि भयो। मेरो चाहिँ मैले दाइलाई अघि पनि भनेको थिएँ, मेरो अर्को एउटा काम छ दाइ, अलिकति एउटा सानो त्यस्तै यस्तै अब दाइको प्रोग्राम भएको हुनाले म त्यता पनि जोइन गर्नुपर्ने हुन्छ दाइ। म चाहिँ अब यहाँहरूमा बिदा माग्छु है। अनि हाम्रो पविता बहिनी हुनुहुन्छ, लामै बस्नु दाइ। ल हेरिदिनु भयो। अनि दाइ यो शुक्रबारलाई एकदम एउटा गीतिमय बनाइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हाम्रो साहित्य समाजलाई, सम्पूर्ण यो अहिले अनलाइनमा जसले देखिराख्नु यो कार्यक्रम चाहिँ नि दाइले राम्रोसँगले गरिराख्नु भएको छ। एकदमै धन्यवाद, धेरै धेरै सबैसँग जोडिने अवसर दिनुभयो र जसले हेरिराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। हस् दाइ, थ्याङ्क यू, शुभरात्री, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू। अनि पविता बहिनी, अब हजुरकोमा मैले आउन चाहेँ। त्यही त अब त्यत्रो हाम्रो नेपाली गीत सङ्गीतका होइन धरोहर नारायण दाई, गोपाल निरञ्जन दाई, उहाँहरूको कालजयी गीत चाहिँ हाम्रो अहिलेको युवा जल्दो बल्दो गायक रोशन गुरुङज्यूले गाएर अहिले हामीसँग बिदा हुनुभएको छ। उहाँको अर्को अपोइन्टमेन्ट पनि थियो, अघि नै हामी अलिकति अगाडि हामी छोडौँला भनेर उहाँलाई हामीले पनि भनेका पनि थियौँ। हजुरलाई त्यो गीत कस्तो लाग्यो त? हजुर पनि एकदम घोत्तिएर सुनिरहनु भएको थियो। यो गीत त मेरो एकदमै फेभरेट गीत हो दाइ, अति राम्रो। फेरि यो गीतको अब कतिसम्म सत्य हो, वास्तविक यो किन यो गीत लेखियो होइन, अनि गोपाल निरञ्जन ज्यूले किन यो गीत लेख्नुभयो र कसको लागि लेख्नुभयो भन्ने कुरा चाहिँ हामी पद्मकन्या क्याम्पसमा पढ्दाखेरि हाम्रो दीपक जङ्गम सर हुनुहुन्थ्यो, हाम्रो सङ्गीत टिचर। उहाँले हामीलाई गीतको बारेमा भन्दै सङ्गीत सिकाउनुहुन्थ्यो क्या, एकदमै राम्रो अझै। अनि त्यो भाव, त्यो कुरा सुनेपछि झनै मलाई मन परेर यो गीत चाहिँ एकदम मनपर्छ। तर यो गीत एकदम गाह्रो छ। मैले अहिलेसम्म पनि स्टेजमा काहीँ पनि 7 वर्ष रेस्टुरेन्ट गाउँदा पनि मैले गाउने जमर्को चाहिँ गरिनँ। म गाउनलाई प्रायः सबै किसिमको गीतहरू गाउने कोसिस गर्छु, गाउँछु पनि। तर यो गीत चाहिँ त्यस्तो राम्रो गाउने अवसर पाएको छैन। तर मलाई रोशन दाइले धेरै मिठो गाउनु छ यो गीत, धेरै ठाउँमा मैले सुनेको छु। म त एकदमै मन्त्रमुग्ध भयो, मलाई साह्रै मनपर्छ यो गीत। अनि यसको वास्तविकता थाहा पाएर पनि होला, तर मैले यहाँ भन्न मिल्दैन वास्तविकता चाहिँ होइन। तर मलाई अति मनपर्छ यो गीत, एकदम राम्रो लाग्छ दाइ। रोशन दाइलाई धेरै धेरै धन्यवाद। ठिक छ, अब हजुरबाट पनि एउटा मिठो यस्तै मिठो रचना गीत सुनौँ न। हजुर, मेरो आफ्नो गीत गाउँ कि अर्को? हजुरलाई जे मनपर्छ। अब कति छ टाइम दाइ? अनि हामीसँग टाइम छ, हामी यहाँ यत्रो हाम्रो श्रोताहरू जोडिरहनु भएको छ। हजुरसँग टाइम छ भने हामीलाई केही छैन, हामी अझ होइन। मलाई त सुरुमा त एकदम गाह्रो लागेको थियो के गर्ने भने, अब त मलाई त एकदम पुरा गाउँ भइरहेछ दाइ। मान्छे भएपछि हामी गाउने मान्छेलाई केही चाहिँदैन दाइ, सुनिदिने मान्छे भएपछि एकैजना भए पनि गाउन मन लाग्छ कि कस्तो हुन्छ एकदम। हजुर हो, कृपया यहाँ संसारभरिबाट जोडिनु भएको छ। नेपाल, हाम्रो मातृभूमि नेपालबाट, अस्ट्रेलियाबाट, जापानबाट, अमेरिकाबाट, धेरै ठाउँबाट
कृपया ल यहाँ हजुर सबैलाई एकदमै धेरै धन्यवाद हाम्रो गीत सुनिदिनु भएको छ आज क्यानाडाबाट हाम्रो भरतजी है भरतजी एकदम क्यानाडाबाट हुनुहुन्छ हाम्रो माहौल पनि तातेश्वर भन्ने लेखिरहनु भएको छ भरतजी क्यानाडाबाट हजुर एकदम धन्यवाद अनि यहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद किनभने यहाँहरूले सुनिदिनु हुन्छ र त हामीले गाउन सक्छौँ होइन यहाँहरूले मन पराइदिनुहुन्छ यहाँहरूले चाहिँ अब राम्रो कमेन्ट दिनुहुन्छ अनि धेरै ऊर्जा थपिन्छ मलाई आज एकदमै राम्रो भयो दाइ हजुरले मलाई बोलाउनु भयो मलाई अति गाउने रहर एकदम उत्साह भएको छ सायद मेरो अब यो नयाँ गीत पनि म रेकर्ड गर्छु होला कृपया ल अनि यो गीत चाहिँ मैले न्युयोर्कमा म गाएर बस्दाखेरि 7 वर्ष मैले रेस्टुरेन्टमा गाउँदाखेरि एक किसिमको प्र्याक्टिस पनि हुँदो रहेछ दाइ मजाले प्र्याक्टिस हुँदाखेरि अनि हाम्रो गायक तथा सङ्गीतकार रचनाकार अनि उहाँ त हिरो पनि हो फिल्म पनि बनाउनुहुन्छ यश कुमारजीले चाहिँ मलाई अब चाहिँ गीत गाउन सक्नुहुन्छ होला भनेर मलाई एउटा गीत पठाउनु भयो नेपालबाट अनि मैले यहाँबाट गीत रेकर्ड गरेर पठाएँ नेपालमा उहाँहरूले मिक्सिङ गरेर मुभीमा राख्नुभयो यो गीत अत्यन्तै हिट भयो अहिले पनि जसले पनि मन पराउनुहुन्छ यो गीत होइन त्यो गीत त मैले गाएको हो नि भन्दा हो र भन्नुहुन्छ सबैजना कसैलाई थाहा छैन मैले यो गीत गाएको भनेर मलाई गीत राम्रो गाउँ भन्ने सपना जुन थियो एउटा मात्रै गीत गाउन पाए पनि हुन्थ्यो यो जुनीमा भन्ने हुन्थ्यो त्यो चाहिँ पुरा भयो तर गीत गाउने गायिकाको भनेर कसैले पनि चिन्दैन त्यो चाहिँ एकदम दुःख छ मलाई अनि त्यही हो तर यो गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु आधी बाटो फिल्मबाट मायाको डोली चढाई तिमीलाई लैजाउँला यो गीत तपाईँहरूको लागि साउन्डहरू राम्रो छ दाइ म्युजिक सुनिया छ अघि म्युजिक राम्रो सुनिया छैन भनेर मलाई यहाँ कमेन्ट आइरहेछ अहिले ठिक छ अहिले चाहिँ ठिक छ यो गीत चाहिँ यश कुमारजीले लेख्नु भएको उहाँको शब्द उहाँको सङ्गीत र उहाँ र मेरो स्वर यश कुमारजी र मेरो स्वर नआए आधी बाटो गाउँबाट भोल्युम बढाउनु पर्छ जस्तो भोकल अलिक बढाउनु पर्छ जस्तो
Thank you so much. थ्याङ्क यू बहिनी, कस्तो मिठो सुनियो। र यहाँ धेरै के अरे नयाँ हाम्रो द्रष्टाजीहरू जोडिरहनु भएको छ र उहाँले निकै मिठा कमेन्टहरू आइरहेको छ। इन्द्र गुरुङ स्विट भोइस भनिरहनु भएको छ। अनि फरमाइस पनि आएको छ फुलको थुङ्गा भनेर, फुलको थुङ्गाको फरमाइस आएको छ। त्यसै गरी माया उपाध्यायजीले हेरिरहनु भएको छ। हार्दिक साहित्यिक नमन सम्पूर्णमा भनेर भन्नुभएको छ। हजुरमा पनि साहित्यिक नमन हजुर, थ्याङ्क यू सो मच, धेरै आभार। प्रकाश गुरुङले हेरिरहनु भएको छ। शम्भु कुमार गुरुङ सरले अघि सुरुदेखि नै उहाँ हामीसँग जोडिरहनु भएको छ, हेरिरहनु भएको छ। थ्याङ्क यू शम्भु सर, हाम्रो यो हजुरको हामीलाई हौसला र साथको लागि। अनि आहा सुन्दर कार्यक्रम भनेर भएको छ माया उपाध्यायजीले। किशोर श्रेष्ठजीले हेरिरहनु भएको छ। ईश्वरी भट्ट सरले हेरिरहनु भएको छ। फुलमाया थैटीजीले हेरिरहनु भएको छ। फुलमायाजी थ्याङ्क यू। साह्रै राम्रो कार्यक्रम धर्म श्रेष्ठजीले भनिरहनु भएको छ। थ्याङ्क यू धर्म सर। उहाँहरूलाई हजुरले केही भन्न चाहनुहुन्छ कि? यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि अब रोशन दाइ त गइसक्नुभयो, अनि अहिले अब यहाँहरू मसँग जोडिनु भएको छ। हाम्रो गीतहरू, हाम्रो स्वरहरू यहाँहरूसम्म पुर्याउन पाउँदाखेरि एकदम खुसी लागेको छ। अझ यहाँहरूले हेरिदिनु भएको यहाँ अहिले कृष्ण सरबाट सुन्दा त झन् एकदम खुसी लागिरहेछ। धेरै धेरै धन्यवाद। यहाँहरूलाई मनपर्ने गीत पनि अरू कुनै छ भने मैले सम्भव भएसम्म म त्यो सुनाउने कोसिस गर्छु। यहाँहरूलाई एकदमै धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। अब फुलको थुङ्गामा हजुर, यो गीत चाहिँ खासमा मेरो एउटा आइडियल जस्तै हो। यो गीत चाहिँ जहाँ पनि स्टेजमा जाँदाखेरि म यो गीत पहिले सुनाउँछु, अनि त्यसपछिबाट अब ल ठिकै छ गाउन सक्ने रहेछ भन्ने जस्तो हुन्छ दर्शक श्रोताहरूलाई। अनि उहाँहरूले गीतहरू अरूहरू पनि सुन्नुहुन्छ। तर अहिले चाहिँ अब म अलिक धेरै नै ग्याप छ, 1 वर्ष भयो नगाएको हुनाले कहीँ कतै अलिअलि मिस्टेक हुनसक्छ। विशेष गरी हाम्रो किशोरजीलाई हजुरलाई थप हौसला र ऊर्जाको लागि हाम्रो आदरणीय दिदी गीता खत्री दिदीले पनि अहिले जोडेर हामीलाई हेरिरहनु भएको छ र हजुरलाई शुभकामना भनिरहनु भएको छ। हजुर, थ्याङ्क यू सो मच गीता दिदी। तर मैले आज उहाँको गीत मैले गाउने मैले धेरै कोसिस गरेँ। मसँग अहिले मोबाइलबाट मैले बजाइरहेको छु। मैले इमेलमा मेरो भर्खरै 2-3 हप्ता अगाडि चाहिँ सबै इमेल एकदम धेर भएर इमेल आउन पनि नआउने, जान पनि नजाने हुँदो रहेछ नि त दाइ। अनि सबै क्लिन गर्दाखेरि मेरो ट्र्याकहरू सबै मेटिएको छ। तर मसँग क्यासेटमा चाहिँ छ। अहिले त्यो ट्र्याक म प्ले गर्न सक्दिनँ। गीता दिदी लेख्नु भएको गीत म यतिकै मौखिक रूपमा गाउँछु। धेरै धेरै धन्यवाद गीता दिदी। यहाँले मलाई चाहिँ एकदम विश्वास गरेर नेपालभन्दा बाहिर आएर होइन स्ट्रगल गरेर सिङ्गर भएको हो। म अमेरिकामा आएर यहाँहरूले माया गरेर मलाई सिङ्गर बनाउनु भएको। यसमा पनि गीता दिदीले विश्वास गरेर त्यत्रो धेरै पैसा लगानी गरेर मलाई चाहिँ मेरो एकल स्वरमा एल्बम निकालिदिनु भएको थियो। म कहिले पनि बिर्सिन्न। त्यसपछि मैले एल्बम पनि निकाल्न सकेको छैन। यहाँलाई धेरै धेरै धन्यवाद। गीता दिदीको नेपाली भाषा साहित्य सङ्गीत गीत सङ्गीतमा ठुलो योगदान छ। यो अमेरिकामा बसेर उहाँले धेरै ठुलो हरेकलाई अगाडि बढाइरहनु भएको छ। संस्थागत रूपबाट पनि व्यक्तिगत रूपबाट पनि उहाँले हरेक सहयोग चाहिँ हामीले देखिरहेको छौँ। उहाँले सहयोग प्रदान गरिरहनु भएको। हाम्रो बोर्ड अफ ट्रस्टीको अध्यक्ष पनि हुनुभएको छ गीता दिदी। थ्याङ्क यू सो मच। ल हजुर अब एउटा गीत यसपछि यहाँहरू सबैलाई फुलको थुङ्गा भन्ने गीत म सुनाउन चाहन्छु तारा देवीज्यूको स्वरमा। यसपछि हजुर कृपया राम्रो सुनेछ भाइ?
अति सुन्दर, अति सुन्दर, अति सुन्दर, साह्रै मन छ यो गीतले। यो गीत आफैमा कालजयी छ र यो गीतलाई आज फेरि हजुरले एउटा नयाँ ऊर्जा, नयाँ प्रस्तुति, नयाँ एउटा पहिरन लगाइदिएर, एउटा क्लब लगाइदिएर यति राम्रोसँग टल्काएर गाइदिनु म त्यसको लागि धेरै धन्यवाद बहिनी, आभारी छ हामी। यहाँलाई एकदम धन्यवाद दाइ, यो हजुरले नै अवसर दिनुभयो, एकदमै ठुलो अवसर। हजुरलाई हजुर एकदमै यो चाहिँ चुकिसकेको थिएँ म यसमा, एकदम धन्यवाद दाइ हजुरलाई। पुरै छ, हामी घचघचाउँछौँ, हामी त यसो घचघचाउने मात्रै हो, हजुरहरू स्रष्टा हो, हामी द्रष्टा हौँ र हामी अलिकति सहज
कर्ताको रूपमा हामी अगाडि आइरहेर हजुरहरूलाई घचघचाइरहन्छौँ र धेरैको हाम्रो द्रष्टाजीहरूको कमेन्ट आएको छ। सुमन शर्माजी, हनिड भोइस, बडा मिठो कमेन्ट, हनिड भोइस डियर पवित्रा सिस्टर, हार्टिएस्ट कङ्ग्रेचुलेसन्स, बेस्ट विसेस। थ्याङ्क यू सो मच यहाँलाई। माया उपाध्यायज्यू हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी इन्दिरा गुरुङ, ओल्ड इज गोल्ड, नाइस सङ, स्विट भोइस भनेर भनिरहनु भएको छ। इन्दिराजी थ्याङ्क यू। उदय बबिताजीले हेरिरहनु भएको छ। अनि हाम्रो नियमसारबाट हाम्रो त्यहाँको ठुलो समाजसेवी र उद्यमी हाम्रो आदरणीय नर गुरुङ सर, उहाँले पनि हेरिरहनु भएको छ, सराइरहनु भएको छ। हजुर। अनि गीता बजगाई बहिनी क्यालिफोर्नियाबाट हुनुहुन्छ, हाम्रो अनुशासनको उपाध्यक्ष, उहाँले पनि सुन्दर कार्यक्रम भनेर भनिरहनु भएको छ। अनि हाम्रो नेमसारबाट अर्को टोप गुरुङजीले पनि हेरिरहनु भएको छ, थ्याङ्क यू टोपजी। सुमन शर्माजी, वाओ पर्फेक्ट सिङ्गिङ, हार्ट टचिङ डियर पवित्रा सिस्टर भनेर धेरै मिठा मिठा कमेन्टहरू आइरहेछ। हजुर धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँ अर्को एउटा ऊ पनि आएको थियो, एउटा फरमाइस मैले देखेको थिएँ, फुलबुट्टे साडी भनेर, के छ हजुरको तयारी छ? फुलबुट्टे साडी चाहिँ मैले धेरै सुनेको, तर मैले प्र्याक्टिस गरेको छैन भाइ, त्यो थाहा छैन मलाई। ल ठिक छ, हजुरलाई अर्को कुनै? म अन्जु पन्तको एकदम ठुलो फ्यान, उहाँको गीत एउटा गाउने कोसिस गर्छु। कृपया कृपया। हस्। नबिर्से तिमीलाई, नपाए तिमीलाई, यो भरिसक अलिकति म गाउने कोसिस गर्छु।
धन्यवाद। यति मात्रै हो गीत चाहिँ। साह्रै सुन्दर, साह्रै सुन्दर। त्यही त अन्जु पन्तजीको यो एकदमै चर्चित गीत हो र त्यत्तिकै मिठोसँग त्यत्तिकै माधुर्यताका साथ हजुरले गाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँ अहिले नयाँ नयाँ हाम्रो द्रष्टाजीहरू पनि जोडिनु भएको छ। हितमान गुरुङजी हुनुहुन्छ। हितमान भाइ ल थ्याङ्क यू, ब्युटिफुल भन्नुभएको छ। अनि त्यसै गरी धन गुरुङजी हुनुहुन्छ। माया उपाध्यायजी आहा आहा भनिरहनु भएको छ। सुमन शर्माजी फ्यान्टास्टिक सिङ्गिङ, रियली यु हेभ द ग्रेस अफ सरस्वती माता, डियर पवित्रा सिस्टर, सोल टस्ट भनेर उहाँले भन्नुभएको छ सुमनजीले। थ्याङ्क यू सो मच। हजुर, निकै निकै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, सराइरहनु भएको छ हाम्रो द्रष्टाजीहरूले। त्यसको लागि हामी पुनः आभार प्रकट गर्छौँ। अनि त्यही त हजुरको यति मिठो स्वर छ र अब अलिकति हजुरले यसमा फोकस चाहिँ अलिकति बढाउँदै जाँदाखेरि एउटा डायस्पोरामा पनि हामीले तारादेवी दिज्यूको सम्झना गर्ने रूपमा हजुरलाई हामीले सबैले मन पराइरहनु भएको छ जस्तो लागिरहेको छ। अब हामीले अलिकति केही कोसेलीहरू पाउनु पर्यो हजुरबाट है। हजुर, अब यहाँहरू सबैको माया यदि पाइन्छ, पाइराख्यो भने त हामी किन नगर्ने। र फेरि यस्तो हुँदो रहेछ क्या दाइ, हजुर, एउटा उखान छ नि, मान्छे बुढो भए पनि मन कहिले बुढो हुँदैन भने जस्तो। अब हाम्रो एज, अब म 40 ओभर भइसकेँ होइन, 41 भएँ, 41 वर्ष भएँ। तर मलाई अहिले पनि लाग्छ भर्खर म एकदमै रेडियो नेपालमा म एकदम सिङ्गर बन्न गइराखेको छु। अब म सिङ्गर हुन्छु जस्तो फिलहरू भइरहन्छ क्या। त्यो भित्रको ऊर्जा हुन्छ नि, त्यो मन चाहना चाहिँ कहिले नमर्दो रहेछ दाइ। दुईजनाले पनि गीत सुन्छु भन्यो भने ओहो रातभरि पनि सुनाउन मन लाग्छ गीत, एकदम राम्रो मन लाग्ने। यहाँ एउटा भनाइ पनि छ नि त बहिनी हजुरको, के लाइफ बिगिन्स आफ्टर 40 भनेर है। त्यसले गर्दाखेरि हजुर त भर्खर होइन 40 हुन आएको मात्रै हो, धेरै हामीसँग। हजुर, ल अब एउटा अर्को एउटा मिठो हजुरलाई मनपर्ने गीत। मैले गोपाल युञ्जनज्यूको एउटा गीत, राष्ट्रिय गीत म गाउँछु। अब माया प्रेमको गीत सँगसँगै एउटा आफ्नो देशलाई, अघिको एउटा तारादेवीको गीतले झन् नेपालको छहरा गाउँ छहरामा पुर्यायो भने जस्तो यो गीत पनि मलाई एकदमै मनपर्छ। गोपाल युञ्जनज्यूको गीत हो यो चाहिँ, देशले रगत मागे भन्ने त होइन? हो, त्यही गीत हो। ए ल गजब गजब। हजुर, मेरो पनि साह्रै अल टाइम फेभरेट। हजुर, थ्याङ्क यू।
एकदम माफ गर्नु गलाले साथ दिएन। होइन ठिक छ भने केही छैन। हजुरको त्यो जुन भावना, हजुरको जुन एउटा सुरिलोपन छ त्यो त हामी सबैले देखि नै रहेको छौँ, महसुस गरिरहेको छौँ। यो गीतले हामी सबैको मन छोएको छ। वास्तवमा राष्ट्रिय गीत त होइन यस्तो पो हुनुपर्छ। कालजयी देशले रगत मागे मलाई बलि चढाऊ रुदिन। यस्तै राम्रो गीत लेख्नु पर्यो दाइ, परदेशबाट पनि नेपालको लागि सम्झेर हामी गाउनु पर्यो, हजुरहरूले लेख्नु। हस् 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 है, हाम्रो यो सहकार्यमा हामी केही न केही गर्छौँ। ठिक छ, एकदम राम्रो। अब कार्यक्रम बनियो, अब धेरै हजुरले समय होइन 2 घन्टाभन्दा नागिसक्यो। हजुरको त्यो समयको लागि धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हजुरलाई अलिकति सन्चो नहुँदै पनि यसो चाहिँ जोडिएर हाम्रो नेपाली गीत सङ्गीतमा को क्षेत्रमा यसो अलिकति एउटा इटा भए पनि राख्ने प्रयास हजुरहरूको रह्यो। हजुरको र हाम्रो रोशन गुरुङज्यूको त्यसको लागि हजुरको यो समय र हाम्रो यो सौभाग्यको लागि आभार पनि प्रकट गर्न चाहन्छु। र जाँदा जाँदै हजुरलाई केही भन्नु के मन लागेको छ भने, मैले बिर्सेका कुरा सोध्न, हजुरलाई भन्न मन लागेको कुरा केही छ भने कृपया। मेरो त खासमा साङ्गीतिक ब्याकग्राउन्ड त एकदम धेरै ठुलो ब्याकग्राउन्ड के पनि छैन दाइ होइन। म सानैदेखि गाउने हो, मन एकदम जहिलेदेखि होस् सम्हाले त्यसलेदेखि गायिका बन्ने इच्छा। गायिका चाहिँ अमेरिका आएर हुन पाएँ, अमेरिकाभरिको अब हामी नेपालीहरूको लागि चाहिँ गायिका हुन पाएँ। त्यसको फलस्वरूप आज हजुरले यति ठुलो सम्मान इज्जत दिनुभयो, अनि त्यसको लागि हजुरलाई एकदमै कोटी कोटी एकदमै प्रणाम दाइ, एकदमै धन्यवाद हजुरलाई। अनि हजुरको मार्फतबाट जति पनि स्रष्टाहरू जति पनि उहाँहरू जोडिनु भयो, उहाँहरूले हेर्नुभयो। आज मैले यो गीतहरू सुनाउनु पाएको थिइनँ, जस्तै न्युयोर्कमा, अरू कुनै स्टेटहरूमा, कति सीमित स्टेटहरूमा त सुन्नुभएको थियो, तर अब अन्तर्राष्ट्रिय स्तरमा सबैले सुन्न पाउनु भएको थिएन। उहाँहरूलाई पनि सुनाउने अवसर दिनुभयो, त्यसको लागि दाइलाई एकदम धन्यवाद। यहाँहरू सुनिदिनु भयो, मेरो गीतहरू हेरिदिनु भयो, यहाँहरूलाई पनि एकदम धन्यवाद। फेरि पनि हामीले यस्ता गीतहरू, यस्ता कार्यक्रमहरू गर्न पाइरहोस् दाइ होइन। अझै राम्रो हजुरले अझै यस्तै गर्ने भनेर हामीलाई खबर गर्नुहुन्छ। झन् कालजयी गीतहरू झन् प्र्याक्टिस गरेर एकदमै रेडी भएर आउँछ दाइ। आज त्यो खास मैले अघिको हाम्रो 5 बजे जस्तो लाग्यो, काम गर्दा गर्दा म त 6 बजिसकेछ, ला छुटेछ भनेर बसेँ। हजुरले पछि फोन गर्दा पो हतार रेडी भएको। फेरि अहिले न्यु हेम्पसायरमा आएर एकदमै गृहिणी भएको छु दाइ, म गृहिणी भएको। अनि अब खासै कलाकारहरू कस्तो हुन्छन् भने गीत गाउने, अरूलाई गीत गाउने नचाउने सबै गर्छन्, तर वास्तवमा कलाकारहरू म चाहिँ लाग्छ, म चाहिँ एकदम एक्लै बस्न रुचाउँछु दाइ। एकदम एक्लै घरभित्रै एक्लै रम्न मन लाग्ने मान्छे भयो हुनाले पोहोर सालदेखि मैले घरको पछाडि पनि तरकारीहरू रोप्न थालेको छु। त्यो फलस्वरूप मैले चाहिँ एकदमै ठुलो उपहार पाएको। मलाई एलर्जी, एकदमै धेरै एलर्जी छ दाइ। यो अहिले पनि एलर्जी हो। मेरो फेस पनि, यो रियल फेस होइन, एकदम सुन्निएको छ मेरो फेसमा। मैले मेकअप गरेर आएको। पोहोर पनि मलाई एनआरएमबाट भन्नुभएको थियो, म जान सकिनँ। अर्को हाम्रो कोलोराडोका एकजना भाइ हुनुहुन्छ राई, उहाँ अनलाइनबाट उहाँले धेरै कोसिस गर्नुभएको थियो, त्यहाँ पनि म जान सकिनँ। 8-9 महिनै लाग्यो यो फेसको अलिकति सुन्निएको कम बस्नलाई। अझै पनि यो भइरहेको छ, चिलाउँछ एकदम। तैपनि अब बारिश एलर्जीको रियाक्सनले अलिकति। अनि गायिका भन्दा अहिले गृहिणी, तरकारी बारी लगाउने चाहिँ एकदम फेमस भन्छ। ठिक छ हजुर। होइन, हजुर एउटा कुशल गृहिणी, कुशल जीवनसाथी हाम्रो रामभाइको, त्यसै गरिकन कुशल आमा भइबक्सिन्छ, कुशल सामाजिक अभियन्ता भइबक्सिन्छ। त्यो हामीलाई सबै थाहा छ होइन। त्यसमाथि अब एउटा हजुरको संस्कार बुवा मुवाबाट लिएर आएको, त्यसले ठुलो योगदान गरिरहेको छ भन्ने पनि हामीलाई लाग्छ। र अहिले हामीलाई फेरि नयाँ हाम्रो द्रष्टाजीहरूले जोडेर साथ हौसला दिइरहनु भएको छ। अघि हजुरले एनआरएनको नाम लिनुभयो। एनआरएनका हाम्रा 2टा अग्रणी अभियन्ता, हाम्रा चेलीहरू मध्ये हाम्रो सुन्दरी गुरुङ बहिनीले हजुरलाई हेरिरहनु भएको छ। उहाँ अहिले लस भेगासमा यो कन्फरेन्समा होइन हुनुहुन्छ, त्यहाँबाट हेरेर इन्जोय गरिरहनु भएको छ। हजुरलाई हामीलाई हौसला दिइरहनु भएको छ। ल सुन्दरी बहिनी, थ्याङ्क यू सो मच। त्यसै गरी सुभाष लामाजी हुनुहुन्छ, बडा पेट्रियोटिक सङ गाउनुभयो भनेर उहाँले सराहना गरिरहनु भएको छ। त्यसपछि इन्द्र गुरुङजी हुनुहुन्छ, थ्याङ्क यू। उदय बबिताजी हुनुहुन्छ, धेरै धन्यवाद। गीता गुरुङजी, त्यसै गरी सुभाष लामा, बबिता कङ्ग्रेचुलेसन, सुपर सङ भनेर भनिरहनु भएको छ। अनि गीता गुरुङजी हुनुहुन्छ, ईश्वरी भट्ट सर हुनुहुन्छ है, भरत श्रेष्ठजी, सुन्न बुझ्ने सुवर्ण अवसर, सबैमा नमन भनिरहनु भएको छ। भरतजी थ्याङ्क यू, तपाईँ क्यानाडाबाट।
जोडिरहनु उहाँ चाहिँ मेरो देवर हुनुहुन्छ कान्छी ल गजब। त्यसै गरिकन धेरै स्रष्टाहरूले गरिनुहुन्छ। प्रकाश गुरुङजी हुनुहुन्छ, छमजी नाम्चे बजारबाट हेरिरहनु भएको छ। नाम्चे बजारबाट पनि हजुरको फ्यानहरू हुनुहुँदो रहेछ है। नेपालको नाम्चे बजार, नाम्चे बजार सगरमाथा सोलु। ल जय होस्। हाम्रो शिरबाट कटारीको हो नि त, कटारी सोलुको त कटारी बजार हो। एकदम एकदम नमस्कार। म पनि उदयपुर जिल्लाको, सोलु त जान पाएको छैन, नजिकको भन्ने चाहिँ थाहा छ मलाई। हजुर। सुभाष लामाजी हुनुहुन्छ, रूपा शर्माजी हुनुहुन्छ, किशोर श्रेष्ठजी हुनुहुन्छ। ल हजुरहरू सम्पूर्ण द्रष्टाजीहरूलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद साहित्य संवाद स्रष्टा सङ्घको टिमको तर्फबाट। र त्यसै गरी फेरि अर्को कार्यक्रममा हामीले के अरे नयाँ स्रष्टासँग हामी फेरि जोडिनेछौँ र हजुरहरूसँग यही हजुरको साथ सौभाग्य यसरी नै हामीले पाइरहनेछौँ भन्ने आशा तथा विश्वास पनि प्रकट गर्न चाहन्छु। र अब विशेष गरी आजका दुईटा स्रष्टाजीहरू आदरणीय रोशन गुरुङज्यू र आदरणीय बहिनी पविता परियार श्रेष्ठज्यू, हजुरहरूलाई धेरै धेरै धन्यवाद आभार हाम्रो साहित्य संवाद स्रष्टा सङ्घको टिमबाट। संयोजक सर्वग वाग्ले, सहसंयोजक प्रकाश पाण्डे र म हजुरको साथी प्रस्तोता कृष्ण गिरीको तर्फबाट आज हजुरहरूलाई धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छु। र हाम्रो विशेष गरिकन हामीलाई यसरी संसारभरि जसरी हेरिरहनु भएको छ, जोडिरहनु भएको छ, हामीलाई हौसला दिइरहनु भएको छ, हाम्रा सम्पूर्ण द्रष्टाजीहरूलाई स्रष्टाजीहरूको तर्फबाट पनि मैले धेरै धेरै आभार तथा धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। अब अर्को शुक्रबार फेरि नेपालको बिहानको शनिबारको 7 बजेको चियाको चुस्कीसँग र अमेरिकाको शुक्रबारे रमझमसँग फेरि नयाँ स्रष्टाजीहरूसँग हामी जोडिनेछौँ। र आज हजुरले मन पराउनु भएका हाम्रा दुईटा स्रष्टाजीहरूलाई पुनः हामी चाँडै फेरि चाहिँ निम्ताउनेछौँ भनेर पनि बाचा गर्दै बिदा लिउँ। होइन त बहिनी, हजुरको केही छ? एकदम ल थ्याङ्क यू सो मच। ल जय होस्। हजुरहरू जहाँ हुनुहुन्छ नेपालमा गुड डे होइन, र अमेरिकामा गुड नाइट, र त्यसै गरी अन्त जापान र मैले क्यानाडा अस्ट्रेलियाबाट पनि देखेँ, त्यहाँ जे जस्तो छ शुभरात्रि शुभ दिन भन्दै बिदा हुन्छु। धेरै धेरै धन्यवाद। जय होस्।